हेलो नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो क्रिटिकल जर्नी च्यानलमा। आज हामीले विशेष गरी दलित युवाहरू या जनजाति युवाहरू या शूद्रहरू जसरी ब्राह्मणवादी स्ट्रक्चरद्वारा उनीहरूलाई युज एन्ड थ्रो गरिराखिएको छ त्यसको बारेमा आज हामी विशेष चर्चा गरिरहेका छौँ। यानी कि हाउ दलित tribes and Shudra youths are destroyed by ब्राह्मणवादी यानी कि कसरी दलित आदिवासी शूद्र युवाहरूलाई ब्राह्मणवादीहरूले बर्बाद गर्दैछन् भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। फर्स्ट अफ अल हाम्रो आवाज कस्तो आइरहेको छ यो थोरै अलिकति कन्फर्म गरिदिनु भयो भने हामीलाई त्यसले थोड़ा मद्दत गर्नेछ। हामी हाम्रो च्यानलको नाम ऱ्यासनल जर्नी च्यानलबाट क्रिटिकल जर्नी च्यानलमा त्यसको क्रिटिकल जर्नी च्यानल नाम चेन्ज गरेका छौँ किनकि ऱ्यासनालिटी सँगसँगै मेन क्रिटिकल्ली हामीलाई जुन खालको समाज निर्माण गर्न छ अलिकति भेग हामी यसलाई विस्तार गर्न चाहन्छौँ हाम्रो आइडियोलोजीलाई, हैन। हामी यसलाई कल्चरल या रिलिजियस प्लेटफर्मको रूपमा मात्रै भन्दा पनि यसलाई चाहिँ नि कल्चरल, रिलिजियस, पोलिटिकल, इकोनोमिकल, सोसियल, फिलोसफी, हैन, हिस्ट्री, माइथोलोजी सबै चिजहरुमा हामी यसलाई यसको यो प्लेटफर्मलाई युज गर्न चाहन्छौँ र यसको आवाज कस्तो आइरहेको छ थोड़ा हामी चेक गर्न चाहन्छौँ। ओके, आवाज ठीक छ ल। अनि हामी यो क्रिटिकल जर्नी च्यानललाई हाम्रो डिस्क्लेमर के छ भने यो च्यानल स्पेशली साइन्टिफिक टेम्परमेन्ट डेभलप गर्नको लागि र समाजलाई वेल इन्फर्म क्रिटिकल मास तयार गर्दै हैन आजको 21औं शताब्दीको मोडर्न सिभिलाइजेसनको पोस्ट मोडर्न एरामा एआईको रोबोटिक एरामा हामीले काँधमा काँध मिलाएर नेपाली समाज या दक्षिण एसियाली समाजलाई त्यो लेभलमा हाम्रो पुर्याउनमा हाम्रो के योगदान रहन्छ हामी त्यो लेभलको योगदान गर्न चाहन्छौँ। भन्नाले के हो भने हाम्रो मेन क्रक्स चाहिँ ऱ्यासनालिटी, ह्युम्यानिटी, मोरालिटी विथ सोशल जस्टिस यानी कि नैतिकता, तार्किकता, मानवता सहितको सामाजिक न्यायमा आधारित साइन्टिफिकली टेम्पर्ड भनेको वैज्ञानिक चिन्तन प्रणालीमा आधारित समाज निर्माण गर्न चाहन्छौँ र हामी कुनै पनि प्रकारको डिस्क्रिमिनेसन चाहे कास्ट, क्रिड, रिलिजन, रेस, जेन्डर, कलर, क्लास कुनै पनि प्रकारको डिस्क्रिमिनेसनलाई हामी टोलरेट गर्न सक्दैनौँ। हामी हरेक प्रकारको डिस्क्रिमिनेसनको विरुद्धमा हामी हाम्रो आवाजलाई बुलन्द गर्नेछौँ र हाम्रो फिलोसफी सोशल क्रक्सको फिलोसफी हाम्रो सोशल फिलोसफीको क्रक्स चाहिँ इक्विटी, लिबर्टी, फ्रेटर्निटी र जस्टिस रहनेछ र यो हाम्रो डिस्क्लेमर हो। र कुनै वक्ताहरू आउनुभयो र कुनै कलरहरू आउनुभयो भने उहाँहरूले राख्ने कुनै पनि आफ्नो उहाँहरूको ओपिनियनको लागि हाम्रो च्यानल जिम्मेवार रहने छैन, त्यो उहाँको व्यक्तिगत धारणा रहनेछ। अब हामी जुन अहिले दलित युवाहरू या जनजाति युवाहरूलाई जसरी दुर्गा प्रसाई जस्ता मान्छेहरूले अहिले जसरी युज गरिरहेका छन् हैन यसलाई हामीले मेन 2-3 वटा पोइन्टको तरिकाले हेर्नेछौँ। एउटा चाहिँ हामीले हाम्रो कोसिस रहनेछ कि सिगमेन्ट फ्राइडको इनेट भर्सेस हैन इन्ट्रुजन भर्सेस कास्ट के छ त्यसको सम्बन्ध के कसो छ हैन ब्राह्मणवादी स्टेरियोटाइपले उनीहरूलाई कसरी युज गर्छ र कसरी त्यो चाहिँ उनीहरू जम्बी बन्छन् हैन उनीहरू मास एउटा भिडमा कन्भर्ट हुन्छन् त्यो त्यसलाई बेस बनाएर हामी डिस्क्राइब गर्नेछौँ। अर्को पाउलो फेरीको ब्याङ्किङ मोडल अफ एजुकेसनले सब्जेक्टिभली उनीहरूलाई कसरी अब्जेक्टिभसँग कोअर्डिनेट गर्दै उनीहरूलाई अब्जेक्टिफाई भनेको वस्तुकरण गरेर हैन डिह्युमनिटाइज भनेको उनीहरूको मानवताको जुन मानव उनीहरूभित्र रहेको मानवतालाई दानवतामा कन्भर्ट गरेर वस्तु निर्माण गर्दै भिडतन्त्रमा हैन कन्भर्ट गरेर कसरी युज एन्ड थ्रो गरिन्छ इस्तेमाल गरिन्छ त्यो बारेमा हामी छलफल गर्नेछौँ।
र अर्को हाम्रो बेसिस रहनेछ कि यो पिग्मेलियन इफेक्ट, यसमा रिभर्स पिग्मेलियन इफेक्टको बारेमा हामी बढी फोकसमा रहेर हामी कुरा गर्नेछौँ। अब फर्स्टमा तपाईँहरूलाई म एउटा भिडियो देखाउन चाहन्छु। यो भिडियो चाहिँ एकजना होइन दलित समुदायका समुदर्जी भन्ने भाइको हो र उनले अस्ति सरकारले नै गोली हानेको होइन उनी चाहिँ अस्ति यो दुर्गा प्रसाईद्वारा भएको जुन तिनगुने घटना थियो होइन चैत्र 15 गते, त्यो घटनामा उनले जुन खालको कुराहरू राखेका छन् यो साँच्चीकै एकदम दर्दनाक, मन छुने, टच्ची खालको छ के, जुन उनलाई थाहै छैन कि उनले के गरिरहेका छन्, तर त्यो कसरी बनाइयो त उनलाई। हामी विशेष गरेर यो चिजलाई होइन हामीले त्यो अन्तर्गत हेर्ने कोसिस गर्नेछौँ। म तपाईँहरूलाई धेरै लामो नतल्काएर उनको भिडियो देखाउन चाहन्छु। फर्स्टमा तपाईँ यो भिडियो हेर्न सक्नुहुनेछ। अब मेरो लाइफ त ड्यामेज भइसक्यो। अब पहिले जस्तो म काम गर्न सक्दिनँ र मेरो हातले काम गर्दैन। अब त्यो चाहिँ किनकि सरकारले नै गोली हानेको। अहिलेसम्म त मैले जसरी तसरी काम गरेर खाने थिएँ। अब योभन्दा पछाडि मेरो कस्तो स्थिति हुन्छ, कस्तो हालत हुन्छ, मलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ मेरो फ्यामिलीको चिन्ता छ मलाई। किनकि मेरो बाबा पनि बित्नुभयो, मम्मी हुनुहुन्छ। मम्मीको पनि भर्खरै त्यस्तै 1 वर्ष जति भयो होला अपरेसन गरेको टाउकोको। अनि यहाँबाट आउट भइसकेपछि फेरि मेरो पहिले जस्तो मेरो हात चलेन र मैले काम गर्नु सकिनँ भने त्यो अवस्थामा चाहिँ मैले गर्नुपर्ने के हो त्यो चाहिँ सरकारले बताइदिनु पर्यो कि तैँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सरकारले पनि थोरै बुझ दिनु पर्यो। अब मेरो तपाईँले भर्खर यो भिडियोमा देख्नुभयो एकदम कारुणिक होइन चित्र। लाइफ त ड्यामेज भइसक्यो। अब उनी भन्दैछन् मेरो लाइफ ड्यामेज भइसक्यो। उनलाई नोज होइन भेरी वेल कि म चाहिँ बर्बाद हुँदैछु। तर उनी बर्बाद कुन घटनामा कसरी परेर भयो त त्यो कुरा महत्त्वपूर्ण हो। उनी जाँदै थिए हिन्दू राष्ट्र र राजा बचाउने अभियानको लागि। दुर्गा प्रसाईको होइन आरएसएसको दलाल या आरएसएसको एजेन्ट, नेपाली एजेन्ट, जसले चाहिँ नेपाललाई हिन्दू राष्ट्र र राजाको भड्कालोमा जगाउन चाहन्छ, त्यसको रक्षाको लागि उनी लड्न गइरहेका थिए। न ताकि उनी कुनै दलित समुदायको मुक्तिको लागि या वर्गीय युद्ध होइन वा वर्णीय वा ब्राह्मणवादी स्ट्रक्चरको लागि त्योलाई ध्वस्त पार्ने तरिकाले त्यो खालको लडाइँ उनी गर्न गइरहेका थिएनन्। यस्तो लडाइँको लागि उनी गइरहेका थिए कि उनी भुमरीमा जागिने, आगोबाट निस्केर भुमरीमा जागिने खालको जुन लडाइँ थियो त्यो लडाइँको रक्षाको लागि उनी गएका थिए। तर सबैभन्दा अझ दर्दनाक कुरा के छ भने उनी भन्छन् उनको बुवाको होइन केही समय अगाडि मृत्यु भयो, आमाको अपरेसन भयो, कमाउने उनी मात्रै मान्छे हुन्। जिम्मेदारी यति ठुलो छ कि होइन त्यो जिम्मेदारी कुनै नाप्नै एकदम कहाली लाग्दो स्थिति छ कि कस्तो माइन्डसेट। तपाईँ सोच्नुहोस् कि त्यो भित्रको माइन्डसेट, उनको सब्जेक्टिभ अब्जेक्टिभ कन्डिसनहरू, त्यो बिचमा उनी कसरी होइन कति धेरै चिजमा अननोइङली नजानिदो तरिकाले चाहिँ छिरेका छन् र उनलाई थाहा छैन कि अब सरकारले गरिदिनुपर्छ, यो गरिदिनुपर्छ भन्दैछन् क्या उनी। भनेपछि उनी कति खतरनाक स्थितिमा छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो मैले उनलाई किन लिएको छु भने उनलाई व्यक्तिगत रूपमा मैले उनलाई चिन्दैन होइन। एउटा के भने हामी सबै हाम्रो एउटा पीडा छ होइन। हामीलाई उनलाई जोड्ने भनेको हामी कमन इसेन्स भनेको हाम्रो अपरेसन हो होइन। हामी माथि भएको दमन, शोषण, पीडन जुन छ, भलै उनी अर्को किताबमा होला नि, तर के भने होइन, तर उनको र हाम्रो जुन दर्द एउटा क्लासको, कास्टको होइन जुन खालको एउटा पीडा छ, त्यो पीडा बोध चाहिँ होइन हरेक दलितले गर्न सक्छन् उनकोबाट। तर रहेको कुरा के भने उनी एउटा प्रतिनिधि पात्र मात्रै हुन् के। उनी जस्ता धेरै दलितहरू यो चिजबाट गुज्रिरहेका छन्। अनि अर्को कुरा म तपाईँहरूलाई के कुरा देखाउन चाहन्छु भने पहिलो कुरा जुन मैले यहाँ भनेको छु होइन, छोटकरीमा म तपाईँलाई दलित, आदिवासी र शूद्र भनेका को हुन् त भन्ने बारेमा म केही कुरा थोरै देखाउन चाहन्छु। एक्ज्याक्टली हु आर दलित्स होइन। म धेरै लामो नतन्काएर, किनकि फर्स्टमा हामीले यसलाई डिफाइन गर्न जरुरी छ होइन। को हो त दलित भनेको भन्ने कुरालाई
देखाउनु पर्दाखेरि यो डाक्टर सुरेन्द्र प्रसाद शर्मा अज्ञाजीको हैन किताबबाट मैले लिएको छु। अब यसमा तपाईको यसमा छोटो कुरा के दिएको छ भने शूद्र भन्नाले अनुसूचित जाति भनेको जस्तो दलितहरू हैन, अनि पिछडा श्रेणी भनेको ओबीसीहरू जस्तो, ओबीसी भनेको तराईको, मधेसको यादव, कुर्मी, कुशवा, मौर्य हैन, त्यसपछि गएर बर्मा, अनि यो के अरे विश्वकर्मा, बर्मा, लोहार हैन, अनि सबै यिनीहरू के पर्छन् शूद्रमा पर्ने गर्छन् के। तर अब यिनीहरूलाई पनि कसरी जोम्बी बनाइराखिएको छ। सबैभन्दा धर्म बचाउने आन्दोलनमा सबैभन्दा अगाडि अग्रसर चाहिँ यही ओबीसी वर्ग छ तराईमा हैन। त्यस्तै गरी पहाडमा को छ, दमाई कामी सार्की स्पेसल्ली हैन, गाइनेवादीहरू उनीहरूको जनसङ्ख्या पनि कम छ तर उनीहरू त्यति देखिन्न। तर स्पेसल्ली चाहिँ के छ, यी तीनटा यिनीहरू चाहिँ उनीहरूकै पक्षबाट बोलिरहेका हुन्छन्। अनि जनजातिहरू, जनजाति भनेको ट्राइब्स जस्तै गुरुङ, मगर हैन, थारू, राई, लिम्बू यिनीहरू सबै शूद्र क्याटेगोरीमा आउने छन्। यानि कि त्यो भनेको के हो भने, अथवा अनि खसहरू पनि त्यसैमा आउने छन् कि। जस्तो यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईको भागवत पुराणबाट लिएको हो हैन। यिनीहरू दे आर सबै निज जातिमा पर्छन्। किरात हैन, आबिर भनेको यादव, यवन, खस यिनीहरू सबै निज जाति। यिनीहरू सबैलाई शूद्रको क्याटेगोरीमा हामीले यहाँ पनि देख्न सक्छौँ हैन। त्यसपछि अर्को तपाईले हैन यो पनि देख्न सक्नुहुन्छ हैन। यो त भइहाल्यो। अनि अर्को यो रामचरितमानस तुलसीदासले लेखेको, यसमा पनि तपाईले के देख्न सक्नुहुन्छ भने आबिर, किरात, खस यिनीहरू सबै त चण्डाल हैन, यिनीहरू सबै पाप रूपी पापीहरू हुन् भनेर भनिएको छ। भने निज जाति भएको हुनाले यिनीहरू पापीहरू हुन्। यिनीहरू रामको शरणमा आयो भने यिनीहरूले मुक्ति पाउँछन् भन्ने सेन्समा भन्न खोजेको के हो भने तराईका यादव, पहाडका किरात, खस हैन, खस एरियाका खसहरू, अनि चण्डाल भनेको दलित पानी नचल्ने, यिनी सबै एउटै क्याटेगोरीका हुन् भनेर भनिएको छ। अनि अर्को छोटो मिठो तपाईँलाई देखाउन चाहन्छु। अनि किरात हैन, सक यहाँ तपाईँ देख्नुहुन्छ, खस हैन, कम्बोज यिनीहरू भइहाले हैन। अनि त्यसपछि एवम, सक, किरात, अनि त्यसपछि गएर यिनीहरू सबै भूतपूर्व क्षेत्रीय जातीय भनेको जब शासनमा थिए त्यतिखेरसम्म ब्राह्मणहरूले यिनीहरूलाई क्षेत्री मान्ने गर्छन् हैन, किनकि फाइदा लुट्नु पर्छ। त्यसपछि यिनीहरू शूद्रत्व प्राप्त गर्छन् भनेर भनेको। भन्ने खोजेको के भने शूद्र भनेका सबै हुन् के, खस हैन, दलित, जनजाति, ओबीसी हैन, ट्राइब्स, खस यी सबै शूद्र भन्ने क्याटेगोरी। ब्राह्मणिकल जुन उनीहरूको स्क्रिप्चरहरू छ, धर्मशास्त्रहरू छन्, उनीहरूले त्यसलाई शूद्रको रूपमा क्याटेगोराइज गरेका छन्। अब अर्को कुरा के भने, जस्तो मैले हाम्रो यसमा जस्तो मैले अर्को कुरा के भन्न चाहन्छु भने, जस्तो हामीले यसमा जुन फिगर छ यसमा तपाईको मैले ब्राह्मणवाद भन्ने शब्द पनि प्रयोग गरेको छु हैन। अब यसमा तपाईँ देख्न सक्नुहुन्छ यो लाई ब्राह्मणवादीहरूले बर्बाद गर्दैछन्। भनेको ब्राह्मण हैन एउटा जातलाई मान्नु सकिन्छ, तर ब्राह्मणवादी भनेको चाहिँ यो ब्राह्मणको विरोधी होइन। तपाईहरुले यसलाई त्यसरी पनि बुझ्दिन जरुरी छ है। यो ब्राह्मणवादीहरूले कसरी, ब्राह्मणवादीहरूले भन्ने जुन शब्द छ म तपाईहरुलाई फेरि पनि फोकस गरिरहेको छु। ब्राह्मणवादी भनेको अब को हुन् त, वा ब्राह्मणवाद भनेको के हो, म छोटकरीमा तपाईहरुलाई पनि छोटो हैन यो चीज डेफिनेसनको तपाईले बुझ्नुस् के, डेफिनेसनको जस्तो तरिकाले म तपाईहरुलाई छोटो सम्झाउँदै छु हैन। अब यसमा अब ब्राह्मणवाद भनेको के हो हैन, अनि जस्तो ब्राह्मणवाद के हो, ब्राह्मणवादका क्यारेक्टरिस्टिकहरु के छन् भनी जान्नको लागि तपाईले यो कुरा हेर्न सक्नुहुन्छ है। ब्राह्मणवाद भनेको के हो। ब्राह्मणवाद भनेको चाहिँ नि
के हो भने यसमा एउटा यो मानसिकता ब्राह्मण सर्वोच्चताको मानसिकता भएको मान्छे हुन्छ होइन, या जातीय सर्वोच्चतामा विश्वास गर्ने मान्छे हुन्छ। म धेरै बेला डिस्क्रिप्सन कुनै दिन स्पेसल टपिक्स ब्राह्मणवादकै कुरा गर्दाखेरि यी कुराहरू गरौँला। अहिले म जस्ट तपाईँलाई ब्राह्मणवाद भनेको के हो म त्यसलाई डिफाइन गर्न गइरहेको छु होइन। साथीहरू जतिसक्दो सेयर गर्नुहोस् होइन, ताकि धेरैभन्दा धेरै मान्छेहरूको उसमा जान सकोस् होइन। धेरैभन्दा धेरै मान्छेहरूले यो कुरालाई बुझ्न सकुन्। सेयर गर्नु, सेयर गर्दा राम्रो हुन्छ होइन, ताकि तपाईँको चाहिँ नि हाम्रो उद्देश्य के हो भने धेरैभन्दा धेरै मान्छेले यो चिजहरूलाई यसको लाभ उठाउन सकोस् र मान्छेहरू मानसिक गुलामीबाट मुक्त हुन पाउन सकुन्, हामी त्यो चाहन्छौँ। मान्छेहरू जो मानसिक गुलामी छ त्यो मानसिक गुलामीबाट उनीहरू मुक्त हुन सकुन्, हामी त्यो चाहन्छौँ। त्यस कारणले गर्दाखेरि जति सकिन्छ यसलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई। त्यसपछि है म तपाईँलाई डिबेटको लिङ्क पनि पठाइदिन्छु है। म पठाउँदैछु तपाईँलाई डिबेट लिङ्क पनि। एक सेकेन्ड, डिबेटको लिङ्क म तपाईँहरूलाई डिबेट लिङ्क पनि पठाइरहेको छु। तपाईँहरू हाम्रो डिबेट लिङ्कमा पनि जोडिन सक्नुहुनेछ है। म तपाईँलाई फर्स्ट हाफमा चाहिँ मेरो प्रेजेन्टेसन राख्दैछु, त्यसपछि सेकेन्ड हाफमा चाहिँ म यसलाई डिबेटको होइन, यसलाई तपाईँले यसको लागि केही गर्नु पर्दैन। जस्ट यो म लिङ्कमा तपाईँलाई पठाइरहेको छु, यो लिङ्कमा तपाईँले क्लिक गर्ने अनि डाइरेक्ट तपाईँ हाम्रो उसमा जोइन हुन सक्नुहुनेछ। ताकि हामी मिलेर एउटा फ्रुटफुल बहस निर्माण गर्न सकौँ, हामी त्यो चाहन्छौँ। फर्स्ट हाफमा म तपाईँहरूलाई यो के अरे थोरै यसको चिजहरू म प्रेजेन्ट गर्नेछु। सेकेन्ड हाफमा म तपाईँहरूलाई डिबेटको लागि आह्वान गर्नेछु र कलहरू लिनेछु र तपाईँहरूको जिज्ञासाहरूलाई मेटाउने कोसिस गर्नेछु होइन। किनभने अहिलेको जुन खालको नेपाली समाजमा जुन पुरानो खाइपाइ आएको वर्ग वर्चस्वशाली सामन्ती ब्राह्मणवादी मनुवादी वर्गको कब्जामा जसरी सोसियल मिडिया गइरहेको छ, किनभने पहुँच उनीहरूसँग छ, पैसा उनीहरूसँग छ, टाइम उनीहरूसँग छ। अब गरिब दुखी होइन, अब दलित जनजाति मधेसी वा गरिबहरूसँग चाहिँ यो सम्भव छैन। उनीहरूसँग हातमुख जोड्नलाई नै काफी छ यो चिजहरू। त्यस कारणले गर्दाखेरि उनीहरू यो चिजहरूबाट चाहेर पनि उनीहरूले टाइम निकाल्न सक्दैनन्। अर्को कुरा, दोस्रो कुरा, उनीहरूको शिक्षामा पहुँच छैन। अब शिक्षामा पहुँच नभएको हुनाले उनीहरू यो चिजबाट टाढा छन् होइन। अब उनीहरूमाथि अपरेट जस्तो यो भाइ, अब मैले अघि देखाएँ, त्यो भाइ थाहा छ ऊ राजा बचाउन गइरहेको छ कि, राजा र हिन्दू राष्ट्रको लागि चाहिँ एउटा दलित केटो हातमा गोली खान तयार छ। यो कति दर्दनाक कुरा होइन त। अनि अब शर्मिला वाइबादेखि यिनीहरू सब अब जनजातिहरू होइन। अब एउटा अमेरिकाबाट दुर्गा प्रसादलाई आह्वान गरिरहेको थियो एकजना भाइले, एउटा जनजाति कुरुङ हो के सायद,
केही भन्यो भने सबैभन्दा बढी अगाडि यिनीहरू जाय लाग्ने यिनीहरू नै हुन्छन्। दरिद्र जनजातिका मान्छेहरू पुरा जाय लाग्न तयार भएर आउँछन्, जबकि बाहुनहरू भन्दा पनि उनीहरू चाहिँ खरो आइरहेका हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि यी चिजहरूलाई तपाईँहरूले बुझ्नुहुनेछ। मैले लिङ्क सेयर गरिसकेको छु, तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। अब विषयवस्तुतिर लाग्नु। जस्तो ब्राह्मणवाद भनेको के हो? जातीय श्रेष्ठता भनेको सेन्स अफ सुप्रिमेसी र मानसिक रूपमा त्यस्तो खालको भएको। अनि ब्राह्मणको श्रेष्ठता होइन त्यो अनि जाति जन्ममा आधारित हुन्छ भन्ने कुरामा विश्वास राख्ने, जन्मजात म ठुलो हुँ भन्ने कुरामा विश्वास राख्ने, वा ब्राह्मण सर्वश्रेष्ठ हुन्छ भन्ने विश्वास गर्ने। 3 नम्बरमा हर व्यक्ति केवल अपनी जाति का काम करे भनेको कुनै जाति आधारित श्रम व्यवस्था हुनुपर्छ भन्ने। जस्तो मनुस्मृतिले 88 मा भने जस्तै के अरे जब अम्बेडकरले भने जस्तै डिभिजन अफ लेबर एन्ड डिभिजन अफ लेबरर्स, त्यो पनि ग्रेडेड इनइक्वालिटी, त्यो पनि जेनेटिकल्ली भनेको जन्मजात, त्यो खालको कुरामा विश्वास गर्ने खालको व्यक्ति चाहिँ ब्राह्मणवादी हुन्छ। चाहे जुनसुकै बाहुन, क्षेत्री, वैश्य, शूद्र जुनसुकैमा होस्, त्यो आफूभन्दा तल्लो जातहरूसँग त्यो खालको ट्रिट गर्छ भने हि इज ब्राह्मणवादी है। यहाँ मैले कुरा क्लियर गर्न खोजिरहेको छु, यो लडाइँ कुनै बाहुनसँगको लडाइँ होइन व्यक्तिगत रूपमा। यो मनुवादी सोच, मनुवादी समाज व्यवस्था र ब्राह्मणवादी व्यक्तिगत सोच जुन छ, विचारधारा जुन छ, त्यसको विरुद्धको लडाइँ हो होइन। त्यसले त्यो सोच नै असमानतावादी छ के, अमानवीय छ, अनैतिक, भ्रष्ट छ त्यो चाहिँ। अनि मात्र बाहुनले नै पठन पाठन गर्नुपर्छ भन्ने सोच राख्नेवाला, केवल ब्राह्मणले नै उपनयन संस्कार गरेगा होइन। उपनयन संस्कार अरूले गर्नु हुँदैन, ब्राह्मणले गर्छ तर अरूलाई गर्छ। उपनयन संस्कार केवल होइन ब्राह्मणी गरेगा, त्यो कुरामा विश्वास राख्ने। अनि ब्राह्मण हर हालमै पूजनीय है, कुनै पनि हालतमा ब्राह्मण चाहिँ पूजनीय हुन्छ, चाहे त्यो जतिसुकै चरित्रहीन होस्, जतिसुकै भिरिङ्गी लागेको, खतम, चोर, डाँका, गुन्डा जुनसुकै होस्, फटाइगिरी गरेको होस्, तर मनुस्मृतिले दिएको जुन खालको मोरल कोड अफ कन्डक्ट अनुसार ब्राह्मणलाई विशेष अधिकार दिएको छ, त्यस कारणले ब्राह्मण नै सबै सर्वश्रेष्ठ हो भनी विश्वास गर्ने खालको त्यो सोच राख्ने। अर्को, ब्राह्मणलाई जस्तोसुकै जे गरे पनि पाप लाग्दैन भनी विश्वास गर्ने। त्यस्तो त्यो भएपछि के हुने भयो, उसले चाहिँ जस्तो भ्रष्टाचार गर्नदेखि लिएर होइन, बलात्कार, हत्या, हिंसा गर्न, किनभने ऊ एकचोटि गङ्गा नुहायो भने ऊ पाप पखालिहाल्छ, या मन्दिरमा कालो बोको चढायो भने ऊ चाहिँ पूजनीय भइहाल्छ भन्ने खालको सोचबाट भएको हुनाले ऊ नैतिक हुँदैन के, ऊ जहिले पनि अनैतिक हुन्छ, तर जानी इन्टेन्सनल हुन्छ। किनभने त्यसमा उनीहरूको त्यो पाप पखाल्ने विधि चाहिँ बहुत सजिलो छ होइन। जस्तो अधिक गङ्गामा गयो, 12 वर्षमा एकचोटि नुहायो, पाप पखाल्यो, त्यस कारणले गर्दा ऊ भित्रभित्रै ऊ डराउँदैन होइन। त्यसपछि ब्राह्मण भूदेवता, पृथ्वीको देवता चाहिँ ब्राह्मण हो भनेर विश्वास गर्ने गर्छ उसले। अनि ब्राह्मण कुनै पनि जातिको स्त्रीलाई शारीरिक सम्बन्ध या विवाह राख्न सक्छ भने उसको विश्वास हुन्छ त्यसमा, किनभने त्यो विशेष अधिकार ब्राह्मणलाई उनीहरूको स्मृतिहरूले बकाइदा दिएका छन्। त्यस्तै शूद्र तथा अछुत ब्राह्मण के जन्मजात गुलाम हो भनेको ब्राह्मणहरूको शूद्र, अछुत, महिला होइन, अनि आदिवासीहरू, यिनीहरू भनेका जन्मजात गुलाम हुन् भनेर विश्वास गर्ने जुन चिन्तन प्रणाली छ, त्यो चाहिँ ब्राह्मणवाद हो भनेर हामी स्पष्ट रूपमा भन्न सक्छौँ। त्यस कारणले गर्दा जो ब्राह्मणवादी सोच राख्ने जस्तो दुर्गा प्रसाईहरू जस्ता मान्छेहरूले, या आरएसएस का एजेन्ट, या ज्ञानेन्द्र साई, या ज्ञानेन्द्र शाह जस्ता मान्छेहरू, यी मान्छेहरू चाहिँ ब्राह्मणवादी सोच भएका मान्छेहरूले होइन, दलित, आदिवासी, खस होइन र शूद्र महिलाहरूलाई चाहिँ उनीहरूले एउटा फल्स टाइपको न्यारेटिभ दिएर उनीहरूलाई गुलाम बनाइरहेका छन्। यो चाहिँ भयङ्कर चिन्ताजनक स्थिति हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब यति कुरा भइसकेपछि अब म तपाईँहरूलाई के कुरा देखाउन चाहन्छु भने, जुन अघि हामीले कुरा गऱ्यौँ, अब यो कसरी बनाइन्छ त उनीहरूलाई गुलाम बनाउने प्रोसेस के हो होइन। अब जुन गुलाम बनाइन्छ, त्यो गुलाम बनाउने प्रोसेस के हो, त्यो गुलाम बनाउने प्रोसेसको बारेमा म तपाईँहरूलाई अब यसको मेकानिजमको बारेमा होइन, यसको मेकानिजमको बारेमा तपाईँहरूलाई
म तपाईँहरूलाई यसको जुन गुलाम बनाउने प्रोसेस छ, मेकानिजम छ, त्यसको बारेमा चाहिँ म तपाईँहरूसँग अब एउटा छलफल गर्नेछु होइन। र तपाईँहरूले यदि यसमा कमेन्ट गर्नुभयो भने पनि हामी तपाईँहरूको कमेन्ट चाहिँ यसमा सो गर्न सक्छौँ। जस्तो हाम्रो सन्देश चन्द्र भन्ने साथीले कमेन्ट गर्नुभएको रहेछ, यो कमेन्टलाई हामीले यहाँ देखाउन सक्छौँ स्पष्ट रूपमा होइन। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ उहाँको कमेन्ट। त्यस्तै गरी तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। तपाईँको कमेन्ट हाम्रो स्क्रिनमा तपाईँले मजाले होइन देख्न सक्नुहुनेछ। अब तपाईँ देख्नुभयो होइन उहाँको कमेन्ट चाहिँ, र हाम्रो डिबेट लिङ्क मैले ठाउँ ठाउँमा पोस्ट गरिदिएको छु। अब केही अरू केही क्वेसनहरू क्वेरिजहरू छन् भने पनि तपाईँहरूले त्यो क्वेसन क्वेरिजहरूलाई राख्न सक्नुहुनेछ। एकदम आफ्नै च्यानल सम्झेर तपाईँहरूले यसलाई होइन उ गर्न सक्नुहुन्छ। यसमा कोही तपाईँको चाहिँ फर्मेलिटीको कोही जरुरत छैन होइन। भाषा मिलाउनु पर्ने या यो होइन त्यो यस्तो गर्यो भनेर माइन्ड गर्ने कुरो हुँदैन। यो तपाईँ हामीले को प्रोडक्सन अफ नलेजको सिलसिलामा छौँ। हामी मिलेर एउटा होइन सहयोद्धाको हिसाबले, हामी कोही सेभियर सिन्ड्रोमवाला होइन, कोही मुक्तिदाता होइन, हामी सबै सहयोद्धा होइन, कमरेड हुन्छ नि, मार्क्सवादी भाषामा हामी कमरेड हिसाबले हामी कुरा गर्नेछौँ होइन। अब यसमा म तपाईँहरूलाई अब यो फर्स्टमा के कुरा देखाउन गइरहेको छु भने यो कसरी तयार गरिन्छ त उनीहरूलाई जोम्बी बनाउने प्रोसेसहरू के हो त भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई यसको प्रेजेन्ट गर्न चाहन्छु। केही कुरोहरू छ भने भन्नु होला होइन, ताकि अब राम्रोसँग देखिएको छैन वा होइन केही छ भने अवश्य तपाईँले हामीलाई भन्न सक्नुहुनेछ। म तपाईँहरूलाई कमेन्ट राखेँ। अब यसमा के हुन्छ भने सिगमन्ड फ्राइडको एउटा थ्योरी छ कि सिगमन्ड फ्राइडको थ्योरीले के भन्छ भने जस्तो जन्मजात मान्छेहरूमा होइन इन्स्टिङ भन्ने हुन्छ कि होइन। इन्स्टिङ भनेको चाहिँ इनेट हुन्छ, जन्मजात हुन्छ है। अब पहिला कुरा इन्स्टिङ, इन्टेलेक्ट र इन्ट्रुजन भन्ने हुन्छ। अनि सिगमन्ड फ्राइडले के भन्छन् भने मान्छे भनेको चाहिँ सामाजिक प्राणी हो भन्छन् के, त्यहाँबाट सुरु गर्छन् कि होइन। त्यो इन्स्टिङहरू के हुन्छन्, जस्तै भोग, यौन इच्छा होइन, खानेकुराहरू। जनावरले जे गर्छ उसलाई के हुन्छ, सेक्स गर्नु बाई पुग्यो भोगको लागि, उसलाई चासो हुन्छ खाने अनि पिउने सुत्ने, यिनी कुराहरूमै ऊ मक्ख परिहाल्छ। त्यो भनेको बेसिक लेभलको प्राणीमा पाइने गुणहरू हुन्छन्, इन्स्टिङ गुणहरू हुन्छन् होइन। अनि इन्टेलेक्ट भनेको के हो भने तपाईँको उसलाई लर्न होइन, अब्जेक्टिभ रिजनिङ एन्ड अन्डरस्ट्यान्डिङ। कुनै मान्छेले जस्तो केही कुराहरू अब्जेक्टिभली जस्तो भोग्दै गएर केही कुरा सिक्छ, रिजनहरू जस्तो पानी पर्यो, माथि बादल थियो त्यो भएर पानी पर्यो होला भन्ने टाइपको सोध्छ होइन। उसले अलिक थोरै रिजनिङ गर्न थाल्छ क्या उसले होइन। जस्तो केही दुःख पर्यो, घाउ लाग्यो, त्यहाँ सायद मैले केही घोचेको थियो त्यो कारणले होला होइन। या भनौँ न जस्तो अब भगवानमा विश्वास गर्ने मान्छेहरू भाग्यवादी हुन्छन् होइन। उनीहरूलाई त्यति धेरै कुराहरूमा चासो हुँदैन। तर यसमा चाहिँ के हुन्छ भने अब्जेक्टिभली रिजनिङ, अन्डरस्ट्यान्डिङ, त्यसरी त मान्छेको ह्युमन इभोल्युसन हुँदै आयो नि होइन। इन्टेलेक्टको विकास हुँदै आएको त एकैचोटि त भएको होइन नि त। यो त होइन दसौँ हजारको यो त हिस्ट्री छ नि त। अनि इन्ट्रुजन भनेको चाहिँ के हुन्छ भने त्यही इन्स्टिङहरू होइन, तर त्यो चाहिँ के हुन्छ भने बाहिरबाट प्रोसेसिङ गरिन्छ के। जस्तो उसलाई जस्तो फेरि मान्छे भइसकेको हुन्छ, इन्टेलेक्ट त हुन्छ, तर उसलाई के भने फेरि जनावरीकरण गराइन्छ कि, एनिमलाइज गरिन्छ कि। त्यो चाहिँ प्रोसेसहरू हुन्छ कि, जस्तो त्यो कल्चरल कन्डिसनिङहरू गरेर विभिन्न खाले तरिकाले गरिन्छ। त्यसमा विभिन्न थ्योरीहरू छन् होइन। अब कसैले ब्याङ्किङ मोडल अफ एजुकेसनले गर्दा हो भन्छन्, कसैले आइडियोलोजिकल एन्ड कल्चरल हेजिमनीले गर्दा यस्तो भएको हो भन्ने कुराहरू गर्छन् ग्राम्सीले। अब फ्याननले चाहिँ तपाईँको चाहिँ फेरि यो कोलोनाइजेसनले गर्दाखेरि यस्तो हुन्छ भन्छन्। आफ्नो आफ्नो थ्योरीहरू छन्। तर यो भने के भने इन्ट्रुजनहरू गरिन्छ भन्ने कुराहरू छ होइन। यो त तपाईँहरूले बुझिहाल्नुभयो। अब त्यसपछि कुरा के आयो भने हिन्दू मनोविज्ञानले चाहिँ दलितहरूलाई, जनजातिहरूलाई, महिलालाई होइन त्यसपछि गएर
शूद्रहरूलाई, खसहरूलाई, किराँतहरूलाई यिनीहरूलाई कसरी जम्बी बनाइन्छ, कसरी चाहिँ यिनीहरूलाई जस्तो यिनीहरूलाई एउटा वस्तुकरण गरेर होइन, जस्तो मार्क्सले पनि के अरे इनहेलेसनका कुराहरू गर्छन् मार्क्सले होइन, अब त्यो उसको चाहिँ एनिलेसनका कुराहरू गर्छन् उसलाई होइन मार्क्सले। त्यस्तै गरेर त्यो कसरी बनाइन्छ त भन्ने कुरामा के छ भने खास सिग्मन्ड फ्राइडले के भन्छन् भने मान्छे भनेको एउटा सोसियल एनिमल हो होइन, उसका इच्छाहरू हुन्छन्, भोक लाग्छ, यौन इच्छा हुन्छ, होइन सोच्छ, खान्छ, पिउँछ, यिनीहरू सबै के हुन्छन् नेचुरल इन्स्टिङहरू हुन् क्या यिनीहरू भनेको प्राकृतिक रूपमा पाइने इन्स्टिङ हुन्। तर के हुन्छ भने जस्तो ब्ल्याकहरू होइन, काला जातिहरू या दलितहरू या शूद्र अनि मुसलमानहरूमा पनि के हुन्छ भने पसमन्दा भन्ने मुसलमान हुन्छ कि नेपालमा धेरै दलितहरूलाई के लाग्छ भने या धेरै मान्छेहरूलाई इन्टेलेक्टहरूलाई पनि के लाग्छ भने के अरे मुस्लिमहरूमा चाहिँ जात व्यवस्था छैन भन्ने लाग्छ कि धेरै मान्छेहरूलाई। त्यस्तो होइन, मुस्लिमको दलितहरू चाहिँ अर्जाल होइन, जस्तो के हुन्छ भने सैयद अफजल अर्जाल होइन भन्ने हुन्छ। तर उनीहरू जस्तो ओबिसी या शूद्र भने जस्तै उनीहरूले चाहिँ अहिले एउटा क्वाइन टर्म गरेका छन्। त्यो टर्म चाहिँ के हुन्छ, पासबन्दा भन्ने टर्म छ कि उनीहरूले त्यो पासबन्दा टर्ममा चाहिँ के छ भने होइन, त्यो पासबन्दा भन्ने जुन छ त्यो मुस्लिमको चाहिँ उलाई हो कि मुस्लिम ओबिसी टाइपको हो होइन, शूद्रहरू हुन्छन्। भन्न खोजेको कुरा चाहिँ के भने यिनी ब्ल्याक, दलित, पसमन्दा यिनी सबैहरूलाई के गरिन्छ, उनले इमोसन उनीहरूको जुन भावना हुन्छ नि, उनीहरूको भावनामा खेलेर उनीहरूको इन्स्टिङहरू जगाइन्छ के, र त्यो इन्स्टिङमा कन्ट्रोल गरिन्छ, इमोसनमा उनीहरू कन्ट्रोल गरिन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि के हुन्छ, उनीहरू जानवर बनिहाल्छन् के त्यसपछि। त्यो भनेको के हो भने अझ सरल शब्दमा भन्नु पर्दाखेरि होइन, जस्तो फ्याननले के भने जस्तो फ्याननले पनि यो इन्स्टिङ जगाउने कुराहरू गर्छन् कि ब्ल्याकहरूलाई उनीहरूले कसरी गर्छन् होइन, उनीहरूलाई जस्तो भनौँ न अब दलितहरूलाई यिनीहरूलाई होइन, अब ब्ल्याकहरूलाई के गर्थे, जस्तो कफीको आविष्कार त्यसरी नै भयो कि इङ्ल्यान्डमा के गर्थे भने कफी को चाहिँ उनीहरूले के गर्थे भने यो जस्तो चियाहरू कफीहरू टन्न खुवाउने के फ्याक्ट्रीहरूमा काम गर्नु पर्यो इन्डस्ट्रियल रिभोल्युसनहरूमा। त्यतिखेर मजदुरहरूलाई के गर्थे भने उनले टन्न जस्तो कफीहरू चियाहरू खायो भने त्यो लत लगाउने अनि उनीहरूको जनावर जस्तो काम गराउने कि रातभरि काम गराउने त्यस्तो खालको गर्ने गर्थे होइन। त्यस्तै गरी दलितहरूलाई अब अहिले यिनी बाहुनहरूले के भन्छन्, तिमीहरू सुध्रिनु पर्यो नि, रक्सी खानु छोड्नु पर्यो, यो खानु छोड्नु पर्यो, मतवाली यो त्यो भन्छन्। अब उनीहरूलाई मतवाली भन्नु कारण पनि के हो भने तिमी जाँड खानलाई तिमी नेचुरल्ली हकदार हौ भनेको उनीहरूको नेचुरल इन्स्टिङ जगाएको हो के बाहुनहरूले। तर अब मतवाली भने मक्ख पर्छन् उनीहरू होइन। तर के हो भने दलितहरूलाई उनीहरूलाई त्यसपरि मजाले काम गराउने खेतमा अनि रक्सी खुवाउने साँझ, ताकि अरू कुरा सोच्न नसकोस्। त्यो भनेको उनीहरूलाई एकदम जनावर बनाउने प्रक्रिया हो के। अब त्यसपछि फ्याननले के भन्छन् भने यदि अप्रेस्ड कम्युनिटीहरूलाई उत्पीडितहरूलाई पहिला के गर्ने, जनावर बनाउने, इन्स्टिङ जगाउने। त्यसपछि अब दलितका लिडरहरूको दलित जनजातिका लिडरहरू कसरी बिग्छन् भन्ने कुरा यसरी बुझ्नु। अर्को के हुन्छ, त्यसपछि मानेन भने इगोलाई चाहिँ ट्रिटमेन्ट गर्छन् के उनीहरूले। अब इगोलाई ट्रिटमेन्ट कसरी गर्छन्, उनीहरूलाई पोस्ट दिएर हुन्छ कि होइन, पोस्टहरूको लालसा दिन्छन् के। यदि ऊ भयो भने तँलाई चाहिँ नि जस्तो बिजेपीहरूमा गयो भने वा जस्तो राजेन्द्र लिङ्गदेल, अमर परियारहरू यिनीहरू जुन छन्, यिनीहरूलाई के गर्छन्, यिनीहरूको इगो मसाज गरिदिन्छन् कि। यिनीहरूलाई भाउ दिएर हुन्छ कि ओहो तपाईँ त लिम्बूको छोरा त हिन्दू राष्ट्रको लागि लड्नु भएको छ, वा यु आर सो ग्रेट भन्ने होइन, जगमानहरूलाई यिनीहरूलाई यसरी हावा हाल्ने गर्छन्। अमरलाई भयो होइन, अमरलाई के गर्छन्, दलित भएर पनि यार हिन्दू राष्ट्रको लागि लडिरहेको छ यार, वा कोही मुस्लिमले अझ भनिरहेको हुन्छन् कि हिन्दू राष्ट्र चाहियो, अथवा केबी रोका जस्ता मान्छेले भनिरहेको हुन्छन् कि क्रिस्चियन चाहिँ हिन्दू राष्ट्र भयो भने मात्रै क्रिस्चियन बच्छ। यो एकदम कस्तो इन्ट्रेस्टिङ छैन त्यो कुराहरू होइन। जस्तो दलितहरूका जस्तो कति होइन, जस्तो रामनाथ कोविद भन्ने मान्छे छ, ऊ राष्ट्रपति भयो होइन, तपाईँको
आरएसएसबाट। त्यस्तै गरेर एउटा मुम्बईको अहिले सामाजिक कल्याण मन्त्री छन् के, यहाँका दलितहरू पनि उनीसँग गएर भेटिरहेका हुन्छन् के, त्यो अब त्यो आरपिआईका को चेयरम्यान छ के होइन, सायरी भन्ने जोकरको रूपमा उसलाई लिइरहन्छन् कि। त्यस कारण के भने उसलाई के भने पोस्ट दियो भने दलितहरू उनीहरूको गुलाम भइहाल्छन्। त्यतिले पनि मानेर भने इगो मसाज गरिदिने के, ओहो एकदम इगो मसाजिङ भनेको एकदम प्रेज गर्ने, जस्तो हामीले कुकुरलाई गर्छौँ नि, कुकुरलाई एकदम ढाडमा राखेर ओहो भनेर होइन, पप्पी या गरेर एकदम यताउता गरेको कुकुरले मालिकको अगाडि जुन पुच्छर हल्लाउन थाल्छ, त्यस्तो गर्यो भने त्यस्तै गरेर दलित जनजातिहरू या महिलाहरूलाई उनीहरूको इगो मसाज गरिदिन्छन् उनीहरूले। अनि त्यो इगो मसाज गर्यो भने के हुन्छ, अनि तिनीहरू मनुवादीहरूको अगाडि बिगिहाल्छन् के उनीहरू, दलितहरू त्यसपछि गएर उनीहरू बिग्ने गर्छन् होइन। र अर्को कुरा के हुन्छ भने उनीहरूसँग स्पेसल क्यारेक्टर हुन्छ के, जस्तो दलित जनजातिहरू झनक झुनुक रिसाइहाल्छन्, केही कुरा भन्यो भने मारगार मुरुर गर्छन्, तर उनीहरू मिठो बोल्छन् के, मिठो बोल्यो भने हो त नि है, कति राम्रो मान्छे, एकदम त्यो नेचुरल इन्स्टिङलाई जगाउँछन् के उनीहरूले, त्यो इनेट जुन हुन्छ नि त्यो खालको तरिकाले इनेट कुराहरूलाई उनीहरूले जगाइदिन्छन् के होइन। अब अर्को कुरा, अब त्यसरी चाहिँ उनीहरूलाई जम्बी बनाउने प्रक्रिया सुरु हुन्छ के। अनि अर्को चाहिँ के हुन्छ भने अब म तपाईँहरूलाई के जस्तो थोरै यसको लागि के गर्नु जरुरी छ त भन्ने कुरा गरेर उता जान्छु त पाउलो फेरिकोमा होइन। अब यसको लागि के गर्नुपर्ने हुन्छ भने जो अप्रेस सोसाइटी छ होइन, जो अप्रेस सोसाइटीहरू छन् उनीहरू चाहिँ फुल फ्लेक्समा ह्युम्यानिटीको क्लेम गर्नु जरुरी हुन्छ के। किन जरुरी हुन्छ, म अहिले पावर अफ फेरीको डिह्युमेनिटाइजेसनको कुराहरूमा यो कुरा भन्छु कि किनभने यिनीहरूलाई जहिले पनि सब ह्युमन बनाएर राखिएको हुन्छ कि। जस्तो दलितहरू जनजातिहरू रेसमै छैनन् क्या उनीहरू होइन, उनीहरू खासै न पावर सेन्टरमा छन्, न कल्चरल्ली उनीहरूको आफ्नो कल्चर केही पनि छैन दलितहरूको होइन। उनीहरूलाई ह्युमिलेट गरेर, अब यो रिभर्स पेग्मिलियन इफेक्ट भन्छ कि होइन, उनीहरूलाई एकदम दलित भएका दलित शब्द लेखेकै कारणले गर्दा तिमीहरू खराब हो होइन। अनि तिमीहरू जहिले पनि एकदम के उनीहरूलाई फोहोरी घिनलाग्दो छिछि, जस्तो सिरियलहरू हेर्नुभयो भने, फिल्महरू हेर्नुभयो भने होइन, जस्तो केपी ओलीले भन्छ नि टोपी आधा माथि फर्काएर राखेका हुन्छन्, सिरियलहरूमा पनि एकदम दलित भनेको चाहिँ जस्तो तपाईँले 2-3टा सिरियल हेर्नु, जस्तो गाह्रो छ हो भन्ने एउटा सिरियल, अर्को चाहिँ यो बुधबार आउँछ अर्को एउटा सिरियल जुठे भन्ने सिरियलहरू दलितलाई एकदम सब ह्युमन बनाएर पेश गरिराखेको हुन्छ कि। त्यो बनाउनुको अर्थ के भने उसको साइकोलोजिकल्ली उनीहरूलाई एकदमै बिट्रे गर्ने हो कि होइन, मोरल्ली साइकोलोजिकल्ली ध्वस्त पार्ने हो कि उनीहरूलाई होइन। त्यो अहिले प्रोसेसहरू आउँछ। त्यस कारण के भने पहिला सुरुमा उनीहरूले फुल फ्लेक्स ह्युम्यानिटीको क्लेम गर्ने हो कि, उनीहरू क्लेम गर्नु जरुरी हुन्छ कि। अनि त्यसपछि अब म थोरै कुरा टु दि पोइन्ट मात्रै भन्छु, इलाबोरेटली उता गरौँला। जस्तो एउटा त्यो हुन्छ, किनभने त्यो डिह्युमेनिटाइजेसनबाट ह्युमेनिटाइजेसनको प्रोसेसमा जानुपर्ने हुन्छ। अर्को के हुन्छ भने साहित्यहरू सङ्गीतहरू जस्तो होइन, अनि त्यो आफ्नो पीडाहरू त्योमा प्रस्तुत गर्न सकियोस् के। त्यो भनेको के भने जस्तो फर्स्ट वर्ल्ड वार पछि के भयो भने, जस्तो पहिलो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्धपछि अमेरिकामा ब्ल्याकहरूको रेनेसी सुरु भयो के। ब्ल्याक रेनेसीमा के गरे उनीहरूले, जस्तो दिउँसभरि मर्ने गरी जाँड रक्सी खाने होइन, काम साम गर्ने गर्थे, तर राति के गर्थे भने उनीहरूले जमघट गर्ने के। अनि उनीहरूले आफ्नो पीडाहरू, त्यो जस्तो अहिले हिपहपको कुराहरू आउँछ नि त, हिपहपहरू खास यो होइन वाइटहरूको या यहाँका बाहुनहरूको या अप्पर कास्टहरूको होइन नि त। हिपहप भनेको प्योर ब्ल्याक कल्चर हो कि। त्यो हिपहपमा के हुन्थ्यो, उनीहरूले जस्तो आफ्नो लागेको पीडाहरू उनीहरूले पोख्ने गर्थे कि होइन। उनीहरूले पोख्दा त्यो एउटा ब्ल्याक रिभोल्युसनको फर्स्ट फेज ब्ल्याक रेनेसी भन्ने हो कि। त्यो 1914 पछि यो उनीहरूले आफूलाई एकदम ग्रोन गरेका छन् कि। उनीहरूले साहित्य होइन, सङ्गीत, यो कुराहरू, अनि त्यसपछि स्पोर्ट्स, धेरै कुराहरू उनीहरूले इभल्भ गर्दै गए कि। त्यस्तै गरेर यहाँका दलित जनजातिहरूले दलितहरूले पनि के गर्नु जरुरी छ भने पहिला ह्युम्यानिटीमा क्लेम गर्दै होइन, त्यसपछि के गर्नु जरुरी छ, त्यसपछि आफ्नो साहित्यहरू सङ्गीतहरू त्यो चिजहरू चाहिँ उनीहरूले गर्न जरुरी छ। किनभने जस्तो अब कुनै
जस्तो अब उनीहरूले कुनै फिल्म हेर्न गयो भने एक गीत सुन्यो भने उनीहरूको पीडा नै त्यसमा हुँदैन के। जस्तो शिक्षा लिन गयो भने के हुन्छ, सबै अप्रेस्डहरूले लेखेका किताबहरू सङ्गीतहरू तिनीहरू हुन्छन्, उनीहरूको पीडा नै हुँदैन के। उनीहरू त्यो भएर पनि उनीहरूले त्यो उनीहरूसँग मेलै खाँदैन के। त्यसले गर्दा त्यो किन यस्तो हुन्छ भने त्यो जस्तो दलित जनजाति महिलाहरू किन धेरै जस्तो जेलमा बढी हुन्छन्, पागलपन ज्यादा हुन्छ, त्यो किन हुन्छ भने यो यसरी उनीहरू एकदम समाजले मार्जिनलाइज गर्छ कि उनीहरूलाई साइकोलोजिकल्ली पनि के। न उनीहरूको पीडाहरूको कुरा हुन्छ, न कसैले सुन्दछ होइन, सबै कुराहरू। किनभने सब्जेक्टिभ रूपमा उनीहरू जहाँ हुन्छ नि, अब्जेक्टिभ रूपमा त्यो हुँदैनन् के। अब्जेक्टिभमा उनीहरूको पीडा दुःखहरू हुन्छ होइन। जस्तो महिलाहरू भनौँ न, कति पीडा हुन्छ होइन, तर उनीहरू अब सबै पुरुषले बनाएको माहौल अनुसार खुसी हुनुपर्ने स्थिति हुन्छ। त्यसो भएपछि त के हुन्छ, उनीहरू पीडामा हुन्छन् नि त। त्यही भएर महिलाहरू पुराणहरू, भागवत पुराणहरू सुन्न जाने, यताउता जाने, बढी यस्तोमा होइन सोसियलाइजेसन हुने ठाउँै छैन होइन। त्यो ठाउँ नभएपछि कहाँ जान्छन् त मान्छेहरू। त्यो भएको कारण के अरे रिलिजन र सोसियोलोजीको रिलेसनसिपहरू हामीले सोसियोलोजिकल पोइन्ट अफ भ्यूबाट पनि हेर्नुपर्ने हुन्छ कि। जस्तो मार्क्सवादीहरूले के गर्छन्, अब धर्म अफिम हो भन्यो इग्नोर गरिदिन्छन् कि। त्यसले गर्दाखेरि के हुन्छ भने महिलाहरू सपिङ गर्दा बहुत खुसी हुने गर्दछन् होइन। किनभने उनीहरूलाई त्यो घुलमिल हुने समाजसँग माहौलै हुँदैन के। अब घरमा पनि घुम्टमा बस्छ, केही कुरा बोल्यो भने पनि, बढी बोल्यो भने यो त छाडा रहेछ, कम बोल्यो भने लाटे छे, यो छे त्यो छे। त्यो उनीहरूलाई जो ब्राह्मणवादी स्ट्रक्चरले जुन मोरल कोड अफ कन्डक्टमा राखेको छ, त्यसले गर्दा उनीहरू घुटन महसुस गर्छन् कि। अनि सपिङ गर्दा बहुत खुसी हुने, पुराणहरू सुन्दा खुसी हुने, जस्तो होइन ग्यादरिङहरूमा खुसी हुने, त्यो खालको तरिकाले हुन्छ होइन। त्यस कारणले गर्दा यिनीहरूलाई के गरिन्छ, सजिलै मास वा भिडमा बदल्न सकिन्छ। त्यसैले गर्दा स्त्री, दलित जनजातिहरू बहुत छिटो भिडमा कन्भर्ट हुन्छन् होइन। अब यो चाहिँ के हुन्छ भने, अब उनीहरूले अर्को, अब म यो कुनै दिन सिग्मन्ड फ्राइडको र अनि महिलाहरूले उनीहरूलाई पुँजीवादले कसरी वस्तुकरण गर्छ त्यो बारेमा जाउँला होइन। जस्तो उनीहरूलाई के गर्छन्, जस्तो महिलाहरूको के गर्छन्, महिलाहरूको बौद्धिकताको कहिले पनि उनीहरूको खुलेर प्रशंसा गर्दैनन् के। इन्ट्रुजनमा आउँछ के। इन्ट्रुजन भनेको चाहिँ बाहिरी प्रोसेस गरेर उनीहरूको इन्टेलेक्ट जगाउने हो के। उनीहरूको चाहिँ जस्तो सुन्दरताको बयान धेरै गरिदिने के। जस्तो दलितहरूको के गर्ने भने, उनीहरूलाई विद्वान भनेर दलितलाई कहिले पनि प्रशंसा गरिँदैन कि। उसको चाहिँ ओहो कति धेरै भारी बोक्छ यार, फल्नो कामीले, फल्नो सार्कीले त यार होइन, फल्नो चमारले होइन, ओहो यो कति राम्रो, उसको त पाहुरै कत्रो छ यार, चौधरी कति खतरा छ यार, चौधरीले यत्रो खेत खन्छ यार। उसको के भने उसलाई मसलको, उसको फिजिकल कुराहरूको त उसको के तारिफ गरिन्छ। जस्तो महिलाको के गरिन्छ, सुन्दरताको एकदम बयान गरिन्छ, वाओ क्या दामी छ यार, ये सो प्रिटी होइन। तर जब महिलाले केही कुराहरू राम्रोसँग भन्न थाल्छ होइन, उसको बौद्धिकताको बिल्कुल कदरै गरिँदैन के होइन। उसले गरेको कुराहरू हुन्छ नि, इन्टेलेक्चुअल रूपमा उसलाई एक्सेप्ट नै गर्दैनन् के पुरुषहरूले। किन त्यो गर्यो भने चाहिँ किनभने त्यो त लडाकु हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यी चिजहरू खतरनाक हुने गर्छन् होइन। अब यो अहिलेलाई तपाईँले सिग्मन्ड फ्राइडको यो कुराहरू बुझ्नुभयो। अब इन्टेलेक्ट जुन तपाईँले देखिरहनु भएको छ, अब इन्ट्रुजन भनेको चाहिँ बाहिरी रूपमा उनीहरूलाई ग्रुम गर्ने हो। अब इन्ट्रुजन कसरी गरिन्छ भन्ने कुरामा हामीले चाहिँ यो चाहिँ तपाईँले पाउनुहुनेछ फर्स्टमा। अब के होइन, अब इन्ट्रुजन कसरी गरिन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँले पाउलो फेरी भनेको बाहिरी रूपमा उनीहरूलाई कन्डिसनिङ कसरी गरिन्छ होइन, उनीहरूलाई त्यो अनुसार तयार कसरी गरिन्छ भन्ने कुरा चाहिँ तपाईँले अब पाउलो फेरीको किताबमा तपाईँ त्यहाँ जानुपर्ने हुन्छ कि। मैले आफ्नो तरिकाले नोट बनाएको छु, मैले किताबहरू खोलेर तपाईँहरूलाई धेरै जार्गनहरू देखाउने यताउता गरेन। मसँग किताब पनि छ, फेरि यस्तो नसोच्नु होला कि मसँग होइन अब अहिले किताब छैन, जोतिरहेछ हावा तालमा
त्यस्तो नसोच्नु होला। मसँग यसको होइन बकाइदा ओरिजिनल कपी नै छ होइन। सिगमन्ड फ्राइडको पनि छ, पाउलो फेरीको पनि छ। मैले आफ्नो तरिकाले यो चाहिँ नोट एउटा, किनभने त्यसलाई अब नेपाली धेरैले त अब इङ्ग्लिस हिन्दी त्यो जताभावी जार्गन त कसैले बुझ्दैन नि त होइन। त्यसलाई सकभर साधारण भाषामा नेपालीमा होइन बनाउने मैले कोसिस गरेको हो। अब यो नसोच्नु होला कि तपाईँको चाहिँ नि के अरे मसँग ऊ चाहिँ छैन। यो पाउलो फेरीको मसँग किताबै छ होइन। तपाईँ देख्न सक्नुहुन्छ च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 होइन। तपाईँले देख्न सक्नुहुन्छ च्याप्टर 1, च्याप्टर 2 यो पाउलो फेरीको ओरिजिनल किताब हो है। पेडागोजी अफ द अप्रेस्ड भन्ने किताब हो। बकाइदा तपाईँले यो एकचोटि मान्छेले, म त भन्छु कि यो किताब मान्छेले पढ्नै पर्छ के होइन। यो किताब पढेन भने मान्छे चाहिँ खासै यो किताब यदि पढेन भने त्यो मान्छे 21औं शताब्दीमा त त्यो टिक्नै सक्दैन कि। थ्याङ्क यू है पशुपति घिमिरेजीले पनि कमेन्ट गर्नुभएको रहेछ। थ्याङ्क यू फर दिस। म तपाईँको कमेन्टहरू पनि यहाँ देखाउन चाहन्छु ताकि अरू मान्छेहरू पनि होइन आफ्नो आफ्नत्व फिल गरोस् कि यो च्यानललाई तपाईँहरूको च्यानल फिल गर्नुहोस् कि यो चाहिँ म त माध्यम मात्रै हो कि यो को प्रोडक्सन अफ नलेजको रूपमा लिनुहोस् है। तपाईँसँग भएका कुराहरू सेयर गर्नुहोस् होइन। आफूसँग भएका चिजहरू बिल्कुल नहिचकिचाएर सेयर गर्नुहोस्। यहाँ कोही तपाईँलाई कोहीले इन्फेरिटी फिल गराउनेवाला छैन कि, यति कुरा तपाईँ बुझ्नुहोस्। अब तपाईँलाई मैले के कुरा देखाउन खोजिरहेको छु भने अब यो कसरी उनीहरूलाई इन्टेलेक्ट होइन, जुन हामीले अघि कुरा गऱ्यौँ नि, अब जुन खालको यो इन्टेलेक्ट छ, इन्ट्युजन जुन छ, यो इन्ट्युजन कसरी चाहिँ इन्स्टिङ पैदा गर्छ त भन्ने बारेमा हामीले चर्चा गर्न खोजिरहेका छौँ है। यसमा तपाईँले यो कुरा बुझ्नु जरुरी छ। अब मैले थोरै तपाईँहरूको कमेन्टलाई यता राखिदिएँ। अब विशेष तपाईँले यो कुरा हेर्न सक्नुहुनेछ है। एक मिनट च्याप्टर 2 यो चाहिँ आयो। अनि यसमा चाहिँ के हुन्छ भने पाउलो फेरीले यसमा तपाईँको ओके ल यसमा के हुन्छ भने पाउलो फेरीले के भन्छन् भने अप्रेस भनेको जुन उत्पीडितहरू हो तिनीहरूलाई गुलाम होइन, गुलामीबाट स्वतन्त्र हुने डरको हालतमा आउनलाई उसको गल्ती मान्दैन होइन। उनले जस्तो अप्रेसरलाई के हुन्छ गुलाम स्वतन्त्रताबाट डराउने वा स्वतन्त्रता नचाहने खालको एक खालको स्वतन्त्रताबाट डराउने खालको उनीहरूलाई मानसिक रूपमा त्यस्तो बनाइन्छ कि। अनि यो कन्डिसनमा उसलाई ल्याउनलाई के गरिन्छ अब्जेक्टिभ सच्चाइको रूपमा ट्रेनिङ दिइन्छ के। जस्तो उनीहरूको अब्जेक्टिभिटी भनेको के हो भने उनीहरूको जुन वस्तुनिष्ठ कन्डिसनहरू हुन्छन् के। जस्तो आर्थिक रूपमा उसलाई गुलाम बनाउनु, डिपेन्डेन्ट गराउनु होइन। त्यसपछि गएर उसको सामाजिक रूपमा उसलाई छुवाछुत गर्नु, भेदभावबाट टाढा राख्नु, हीनताबोध पैदा गर्नु, सामाजिक रूपमा आर्थिक रूपमा बहिष्कार गर्नु, यो अब्जेक्टिभ कन्डिसनहरू हुन्छन् कि होइन। अनि त्यसपछि गएर उसलाई जस्तो महिलालाई मनुस्मृति 9:2 के भन्छ भने कुनै पनि हालतमा महिलालाई स्वतन्त्र राख्नु हुँदैन, किनभने उसलाई चाहिँ जवानीमा चाहिँ लोग्नेसँग, बुढेसकालमा छोरासँग र बच्चामा चाहिँ बाउसँग राख्नुपर्छ। किनभने स्वतन्त्रता गर्यो भने उनीहरू बर्बाद हुन्छन् र उनीहरू नराम्रो गलत काम गर्छन् भनेर भनेको छ। त्यसरी के हुन्छ उसलाई स्वतन्त्र रूपमा उसलाई उसको अस्तित्वलाई स्वीकारिँदैन। त्यसले गर्दा ऊ के गर्छ स्वतन्त्र हुनलाई डराउँछ कि होइन। त्यस्तो खालको हुन्छ। एउटा के हुन्छ अब्जेक्टिभ सच्चाइको रूपमा ट्रेनिङ दिने, अर्को सब्जेक्टिभ रूपमा ब्याङ्किङ मोडल अफ एजुकेसनको प्रोसेसद्वारा उसलाई गुलामीबाट स्वतन्त्र हुनबाट डराउने
बनाइन्छ। त्यो भनेको के हो भने सब्जेक्टिभ रूपमा भनेको वस्तुनिष्ठ जस्तो उसको व्यक्तिगत रूपमा उसलाई ट्रेन गरिन्छ। त्यो ट्रेनिङ कसरी गरिन्छ? ब्याङ्किङ मोडल अफ एजुकेसन। अब त्यो ब्याङ्किङ मोडल अफ एजुकेसन जुन हुन्छ त्यसले के गर्छ? उसलाई गुलाम गर्छ, मानसिक रूपमा उसको दिमागलाई हाइज्याक गरिन्छ भने पेसिभिटी बनाइन्छ, उसलाई डिपेन्डेन्सी उसलाई इन्डिपेन्डेन्ट सोच्न सक्ने क्षमताबाट हरास गराइन्छ। ऊ चाहिँ अर्काको यसम्यान टाइपको गुलाम हुन्छ के, अनि ऊ मनोवैज्ञानिक रूपमा डराउने बन्दछ र ऊ नेचुरल राइट्स अफ पिपुलको विरुद्धमा ऊ लड्न सक्ने हुँदैन के। त्यस्तो खालको एउटा उसलाई के गराइन्छ? एकदम मानसिक रूपमा गुलाम बनाउने गरिन्छ। अब हामीले ब्याङ्किङ मोडल अफ एजुकेसन भनेको के हो त भन्ने कुरा हामीले जान्न जरुरी छ हैन। अब ब्याङ्किङ मोडल अफ एजुकेसन भनेको के हो त भनेको के हो भने पाउलो फेरीले च्याप्टर 2 हैन, च्याप्टर नम्बर 2 मा के भन्छन् भने थ्योरी अफ एजुकेसन कुरा गर्छन् के। अनि थ्योरी अफ एजुकेसनमा के हुन्छ? ब्याङ्किङ मोडल अफ एजुकेसन भन्ने हुन्छ। अब त्यो ब्याङ्किङ मोडल अफ एजुकेसनले के कुरा गर्छ भने अनि तपाईको चाहिँ नि अनि यो ब्याङ्किङ मोडल अफ अनि यो ब्याङ्किङ मोडल अफ एजुकेसनले के कुरा गर्छ त भन्दाखेरि तपाईको यसले चाहिँ जस्तो तपाईलाई साधारण भाषामा पहिला सम्झाउँछ है। ब्याङ्किङ जस्तो ब्याङ्किङ मोडल अफ एजुकेसनको मेन पर्पज के हुन्छ भने त्यो ब्याङ्किङ मोडल अफ एजुकेसनले के कुरा गर्छ भने जस्तो ब्याङ्किङ मोडल अफ एजुकेसनमा तपाईको चाहिँ जस्तो ब्याङ्कमा के हुन्छ भने ब्याङ्किङ मोडल अफ एजुकेसन सरी है यो रिभर्स आवाज आइरहेको छ। के कुरा गर्छ त भन्दाखेरि एकैछिन है, यसले चाहिँ यसमा स्पेसल्ली के हुन्छ जस्तो के हुन्छ भने जस्तो ब्याङ्कमा हामीले पैसा डिपोजिट गर्छौँ हैन, ब्याङ्कमा पैसा हामी डिपोजिट गर्ने गर्छौँ, तर ब्याङ्कमा के हुन्छ पहिला खाली हुन्छ, ब्याङ्क चेक जस्तै ब्ल्याङ्क हुन्छ। अनि ब्ल्याङ्क चेकमा चाहिँ हामीले के गर्छौँ? ब्ल्याङ्क ठाउँमा हामी पैसा डिपोजिट गर्दै जान्छौँ र पैसा जम्मा हुँदै जान्छ। यो मोडलले के भन्छ भने विद्यार्थीहरू भनेको स्टुडेन्ट भनेको चाहिँ टोटल जिरो हुन्छ, उनीहरूको ब्यालेन्स हुँदैन, उनीहरूलाई नलेज सलेज केही हुँदैन। अनि टिचरले हाल्दै गएर उसलाई चाहिँ उसको ज्ञानलाई बढाउँदै जाने हो भन्ने भन्छ। त्यो भनेको के हो? स्टुडेन्ट भनेको जहिले पनि पेसिभ रिसिपेन्टहरू हुन्छन् हैन, पेसिभ रिसिपेन्ट हुन्छन् र टिचर चाहिँ एक्टिभ हुन्छ हैन। ऊ टिचर एक्टिभ रोल खेल्छ अनि स्टुडेन्ट चाहिँ पेसिभ रोल खेल्छन् भन्ने खालको यसमा भनाइ हुन्छ के। उनीहरूले जहिले पनि टिचरले आइडियाहरूलाई उनीहरूमा हाल्ने गर्छ के हैन, टिचरहरूलाई। टिचरले अनि स्टुडेन्टहरू चाहिँ जस्ट लिसन गर्ने, सुनिराख्ने, सर अनि मेमोराइज गर्ने, सुन्ने अनि मेमोराइज गर्ने, एभ्रिथिङ स्टुडेन्ट ठिक छ अनि त्यो टाइपको चाहिँ उनीहरूमा पेसिभिटी बडी डेभलप गर्छन्। त्यसपछि देयर इज नो कनेक्सन विथ देयर रियल लाइफ हैन। अर्को कुरा के हुन्छ भने रिजल्टिङ इन अ भेरी पेसिभ लर्निङ स्टाइल। अनि जस्तो उनीहरूमा क्रस क्वेसन गर्ने खालको हेबिट हुँदैन के त्यसमा, अनि त्यसले गर्दा पेसिभ लर्निङ स्टाइल हो के यो। एक्टिभ चाहिँ टिचर हुन्छ, स्टुडेन्ट चाहिँ रिसिपेन्ट मात्रै हुन्छ हैन। ऊ चाहिँ दिने हुन्छ, उसले लिने मात्रै। त्यस कारणले गर्दा जस्तो नेपाली या इन्डियन सोसाइटीमा गुरुकुल प्रणाली भन्छन् नि त। जस्तो हिन्दूहरूमा के छ? गुरुकुल प्रणाली छ। अनि मुस्लिमहरूमा के छ? मद्रसाको प्रणाली छ। क्रिस्चियनहरूमा बाइबल स्कुलहरू छ। यसमा के हुन्छ? एकजनाले भट्टाइरहन्छ, एकजनाले भनिरहन्छ हैन। गुरुकुलहरूमा यिनीहरूमा जो आइडियोलोजिकल ट्रेनिङ दिने उहरू हो के हो। जस्तो लियो अल्थोसीले के भन्छ? अब आइडियोलोजिकल एपरेटसहरू हुन्छन्। आइडियोलोजिकल एपरेटसहरू भनेको टुल्सहरू हुन्छन् हैन, तिनीहरूलाई आइडियोलोजिकली ट्रेनिङहरू दिन्छ। अब त्यो लियो अल्थोसीमा यो कुरा एड गर्नुहोस् तपाईले कसरी दिइन्छ? त्यो ब्याङ्किङ मोडल अफ एजुकेसनले पाउलो फेरीलाई त्यहाँ लगेर हैन एड गर्नुहोस्। अनि त्यो गर्दाखेरि के हुन्छ भने अपरेसन जस्तो इट इज भेरी क्लोजली लिङ्क विथ अपरेसन भनेको यिनीहरू यसले गर्दा के हुन्छ भने उनीहरूको क्रिटिकल माइन्डसेट डेभलप हुँदैन के। जस्तो बाहुनहरू यिनीहरू जतिसुकै पढे पनि यिनीहरूको क्रिटिकल माइन्डसेट नहुनुको कारण के हो भने यिनी रट्टा मार्ने सिस्टमबाट आएका हुन्छन् के यिनीहरू हैन। यिनीहरूले कुनै त्यो एकदम साइन्टिफिक टेम्परमेन्ट जस्तो तपाईँको
ऋषि म तपाईँलाई एउटा कुरा देखाउँछु जस्ट एउटा कुरा देखाइहाल्ने होइन, माइन्ड डाइभर्ट गर्यो नभन्नु होला होइन। म तपाईँलाई जस्ट एउटा कुरा देखाउँछु, यिनीहरूको क्रिटिकल माइन्डसेट बिल्कुलै हुँदैन कि मैले बाहुन भने प्रवृत्तिको कुरा गरेर छु, व्यक्तिको कुरा गरिरहेको छैन कि। जस्तो यो तपाईँले अर्को एउटा भिडियो हेर्न सक्नुहुन्छ। अब यो भिडियोमा तपाईँले अब ऋषि धमालाई यति डिफेन्ड भएको छ कि बिचरा त्यो बहिनीले बलात्कार मलाई भयो पनि भन्न नसक्ने स्थितिमा छ कि। अब बलात्कार भयो भनौँ भने उसले चाहिँ तपाईँ बाहुनको विरुद्ध यति किन धेरै भन्छ कि उसले। अनि त्यसमा कमेन्टहरू यस्तो छ कि एकदम उसलाई गाली गरिएको छ कि त्यो कमेन्टहरू तपाईँहरू हेर्नै नसक्ने स्थितिको कमेन्टहरू छ कि त्यसमा होइन। अब त्यो कमेन्ट अब तपाईँलाई जस्ट एकचोटि देखाइदिइहालेँ होइन। अब यो तपाईँले हेर्नुभयो भने है, तपाईले सबै बाहुन मरुन् भनेर भन्नुभयो किन? मैले मरुन् भनेर भनेकै छैन कि तपाईँको आशयका तपाईँहरू स्पिरिट त्यही थियो नि त। बाहुन मान्छेहरूले गर्दा हामीले अन्याय खप्नु परेको त्यो त सरासर छ नि। किन त्यसो भन्न पाइन्छ र? पाइन्छ, म पनि बाहुन हो, मैले भन्न बाहुनमाथि पाइहालेँ। तपाईँले आक्रमण गर्न पाउनुहुन्छ? म बाहुन हो, मैले पाउँछु। जातीय आक्रमण गर्न मिल्छ? पाउँछ, बाहुनहरूलाई त पाउँछ। सरी होइन, बाहुनहरूमाथि तपाईँको रिस किन? किनभने मैले मेरो घरभरि बाहुनहरू टन्नै देखेँ। सबैजना कोहीले पनि न्यायको लागि लडेको देखाएको छैन, म मान्दिनँ। अनि न्यायालयमा पनि धेरै बाहुन हुन्छन्, याद गर्नुभएको छ। काठमाडौँ डिस्ट्रिक्ट कोर्ट म 2023 मा जाँदा सबै एउटा बाहेक सबै केटा थियो। 36 जनामा 35 केटा, एकजना केटी हो कि त्यस्तै केही थियो। भनेपछि न्यायालयमा सबै बाहुन मेन थिए, बाहुन केटाहरू। र त्यही बाहुन केटाहरू भएको कारणले हामीले अहिलेसम्म न्याय पाइरहेको छैन। म यहाँ त्यो प्रुभ गर्न आएको हो। त्यो प्रुभ गर्न धेरै टाइम लाग्छ, तर यो पनि एउटा अ पार्ट अफ माई सोसल एक्सपेरिमेन्ट हो क्या ऋषिजी। हजुर नि बुझिराख्नु, म एउटा सोसल एक्सपेरिमेन्ट गरिरहेको छु। तपाईँ पनि अ पार्ट अफ द्याट। तपाईँको आक्रमण बाहुनप्रति भयो क्या, त्यसो भन्न पाइन्छ, भन्न मिल्छ? तपाईँले नबुझ्या हो क्या त्यो भनेको। तपाईँले अलिकति मैले बुझेको छु। तपाईँको आक्रमण त मेरो घरमा अब तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यति धेरै ऊ डिफेन्सिभ भएर बोलेको छ कि ऋषि धमाला पुरै त्यो होइन। अब त्यहाँ कमेन्ट त्यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, मेरो त्यो फेसबुक प्रोफाइलमा छ। त्यो भिडियोमा टोटल बाहुनहरू चाहिँ उसको त्यो केटीलाई यति नराम्रो तरिकाले बेसिङ गरिरहेछन् कि त्यो महिलालाई होइन। तर उसले कम्तीमा मलाई यार उसले भनिरहेछ कि म पीडित छु, मलाई बलात्कार गरियो या हेरास गरियो, यसको छानबिन त गर होइन। अब एकदम अफेन्सिभ भएर ऊ प्रस्तुत भइरहेछन् कि त्यहाँ यो प्रस्तुता पनि भयो। त्यसपछि गएर त्यहाँ कमेन्ट गर्ने मान्छेहरू भन्न खोजेको कुरा के भने उनीहरूको क्रिटिकल माइन्डसेट चाहिँ यसरी खतम पारिन्छ कि उनीहरू त्यो एकदम त्यो मोरल क्यारेक्टर, जुडिसियल क्यारेक्टरहरू ध्वस्त पारिन्छ कि। किनभने उनीहरूमा त्यो गुरुकुल सिस्टमले गर्दाखेरि उनीहरू क्वेसन रेज गर्ने हुँदैन कि। जहिले पनि यस म्यान प्यारोटिङ टाइपको लर्निङ हुन्छ कि। भनेको सुगाले रट्छ नि, पुरा रट्टा मारेर त्यो टाइपको हुन्छ कि। त्यस कारणले गर्दा उनीहरूमा त्यो खालको हुँदैन। अनि सबैभन्दा यसको डिमेरिट के हुन्छ भने यसमा ल्याक अफ फ्रिडम हुँदैन कि होइन। ल्याक अफ फ्रिडम हुन्छ भनेको जुन फ्रिडम हुन्छ होइन, फ्रिडम अफ चोइस भनेको रोज्ने खालको अथवा होइन स्वतन्त्र तरिकाले सोच्ने खालको त्यो खालको चोइस हुँदैन कि। टिचरले जे भन्यो त्यहीलाई मान्नुपर्ने हुन्छ कि। जस्तो बस इज बस भन्छ नि, या जस्तो बाउ घरमा के हुन्छ, बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्ज लाग्ने, त्यति भनेपछि सिद्धिएन। क्वेसन किन ठुलो मान्छे बोलेको ठाउँमा बोल्नुहुन्छ तिमीहरू, बच्चा बच्ची भाडाहुरीहरू। अब त्यो तरिकाले चाहिँ हामीलाई ग्रुम गरिन्छ कि फ्यामिलीमा होइन। त्यसले गर्दा के हुन्छ समाजमा पनि छोटका जात बड़का जात को सिकाएगा क्या, हाँ औकात में बैठो बेटुवा। अब यो तरिकाले हामीलाई जो एकदम त्यो तरिकाले चाहिँ गरिन्छ कि ग्रुमिङ गरिन्छ कि। त्यसले गर्दाखेरि के हुन्छ भने एउटा कुरा त त्योमा ल्याक अफ चोइस हुन्छ। ल्याक अफ चोइस भएपछि उसले साइलेन्सिङतिर जान्छ, उसले क्वेसन गर्दैन होइन। ठिक छ ठिक छ ठिक छ। अनि त्यसले के हुन्छ भने जो बानी नै हुँदैन कि टिचरलाई क्वेसन एन्सर गर्ने बानीहरू हुँदैन कि। त्यही भएर यहाँ क्वेसन जसले बढी गर्छ क्लासमा पनि त्यो मान्छेलाई बढी सताउने गरिन्छ। यसले क्वेसन धेरै गर्छ भनेर टिचर रिसाइरहेको हुन्छ कि यो मलाई त्यति राम्रो मान्दैन। सबै टिचर होइन, धेरै जस्तो टिचरहरू यसले कति धेरै क्वेसन गर्छ यार भनेर उसलाई पिट्ने, हुब्याइदिने, टर्चर गर्ने होइन, एकदम
हेरास गर्ने खालको गरिन्छ कि किनकि हामीसँग त कल्चरै छैन के अनि त्यसले गर्दाखेरि के हुन्छ भने त्यो मान्छे साइलेन्सिङतिर जान्छ अनि साइलेन्सिङ हुन थाल्यो भने उसले स्वीकार्न थाल्छ अनि पेसिभ हुन्छ डिपेन्डेन्ट हुन्छ साइलेन्स हुन्छ अनि उसले सेलिब्रेटलाई अनि अनि त्यो गुलामीलाई के गर्छ उसले सेलिब्रेट गर्न थाल्छ के गुलामीलाई पनि उसले एक्सेप्ट गर्छ यार अनि उसमा भएको मानवता जुन हो फ्रिडम अफ चोइस जब ल्याक अफ फ्रिडम भयो भने होइन चोइसहरूले फ्रिडम अफ चोइसहरू भएन भने त्यो मान्छे ह्युमेन्टाइजबाट डिह्युमेन्टाइज हुने प्रोसेस सुरु हुन्छ क्या त्यसपछि होइन अनि त्यसले के हुन्छ अनि यो ब्ल्याङ्क स्लेट्स मोडेल भन्छ कि यसलाई होइन टिचर बाई द मोडेल दे आर रेज टु लर्न टु बी ब्ल्याङ्क स्लेट्स भनेको खाली खालको जुन स्लेटहरू हुन्छ भनेको लेख्ने हुन्छ त्यसमा टिचरले गएर कोड दिने हो उसको भाग्य विधाता जुन आउँछ नि हो त्यस्ता कुराहरू यसमा हुन्छन् अनि दे विल नेभर बी एबल टु क्वेसन द वर्ल्ड इफ दे निडेड टु डु भनेको तिनीहरू त्यसपछि कहिले पनि संसार किन यस्तो भयो मलाई शोषण किन भयो कसले गर्यो होइन बुद्धले भने जस्तो जुन ऱ्यासनल थ्योरी छ नि होइन किन भयो अनि कार्यकारण सिद्धान्त कुरा भन्दा पनि यो भाग्यवादी सिद्धान्ततिर मान्छे जान थाल्छ कि भाग्यमा यस्तो लेखेको रहेछ फलमा यस्तो रहेछ गुरुले यस्तो भन्नुभएको थियो गुरुले जे भन्नुहुन्छ त्यही कुरा मान्छु होइन त्यो तरिकाले दलितहरूलाई महिलालाई या मुस्लिमहरूमा पनि अब जुन मौलानाहरूले चाहिँ तलकालाई अनि क्रिस्चियनहरूमा पनि पादरीहरूले चाहिँ तलका आफ्नो अनुयायीहरूलाई त्यसरी ग्रुम गर्ने गर्छन् कि त्यो भनेको प्योर ब्याङ्किङ मोडेल अफ एजुकेसन हो जसलाई पाउलो फेरीले जहिले पनि रिजेक्ट गर्ने गरे होइन अब यसमा यसका क्यारेक्टरहरूमा एक नम्बरमा आयो ल्याक अफ फ्रिडम जसले गर्दा डिह्युमेन्टाइजेसन द स्टुडेन्ट गर्छ इफ दे आर रेज टु लर्न टु बी ब्ल्याङ्क स्लेट्स बाई द टिचर दे विल नेभर बी एबल टु क्वेसन द वर्ल्ड इफ दे आर निडेड टु भनेको इट मिन्स दे आर अब्जेक्टिफाई वस्तुकरण गरिन्छ होइन दलित गुरुकुल मद्रासामा यो उदाहरण भयो अर्को सेकेन्ड क्यारेक्टरिस्टिक के हुन्छ इट इन्करेज देम टु जस्ट एक्सेप्ट वाट इज थ्रस्ट अपन देम एन्ड एक्सेप्ट द्याट एज करेक्ट भनेको उनीहरूलाई जे कुराहरू भनिन्छ त्यो कुरामा स्वीकार्ने खालको स्वीकारोक्ति चाहिँ बढाइ त्यो खालको तरिकाले ग्रुम गरिन्छ र उनीहरूमा एक्सेप्टेन्स बढी बढ्छ के क्वेसनिङ भन्दा पनि रिजनिङ भन्दा पनि साइन्टिफिक टेम्परमेन्ट वा जस्तो कन्ससनेस भन्ने चाहिँ मार्क्सवाद या अम्बेडकरको त अलिक पछाडिको अम्बेडकरले जस्तो कास्ट कन्ससनेस एन्ड क्लास कन्ससनेस दुइटै कुराहरू गर्छन् होइन तर स्पेसली क्रिटिकल कन्ससनेसको थ्योरी चाहिँ क्रिटिकल कन्ससनेस चाहिँ पाउलो फेरीले नै डिस्कभर गरेको वर्ड हो के है क्रिटिकल कन्ससनेस मात्रै भएर हुँदैन इट सुड ह्याभ क्रिटिकल भनेर चाहिँ पाउलो फेरीले नै यो आफ्नो यो थ्योरीहरू उनको एउटा कन्ट्रिब्युसन हो कि उनलाई क्रेडिट जान्छ कि क्रिटिकल कन्ससनेस भन्नेको बारेमा चाहिँ होइन अनि त्यसपछि के हुन्छ इट मेक्स द फर्स्ट स्टेप अफ ह्युमेन्टाइजेसन भेरी डिफिकल्ट भने यसले के गर्छ फर्स्ट स्टेप अफ ह्युमेन्टाइजेसन भनेको पहिलो स्टेप जुन मान्छेको चाहिँ के हुन्छ मानवीय हुने जुन फर्स्ट स्टेप हुन्छ त्यो भनेको के हो उसको व्यक्तिगत स्वतन्त्रतालाई उसको व्यक्तिगत स्वतन्त्रतालाई हाइज्याक गर्ने कुरा हो कि अनि त्यसले गर्दा ऊ डिह्युमेन्टाइजेसन हुन्छ अनि अब्जेक्टिफाई वस्तुकरण हुन्छ वस्तुकरण भयो त अनि त्यसपछि उसलाई जोम्बी बनाउने होइन उसको गुलाम बनाउन बहुत उसलाई सजिलो हुन्छ त्यसो इफ दे आर ट्रेन टु बी पेसिभ लिसनर त्यसले गर्दा के हुन्छ उनीहरू पेसिभ लिसनर मात्रै बन्छन् कि उनीहरू क्वेसनर बन्दैनन् कि राम्रो गुड लिसनर बन्छन् कि त्यो पनि पेसिभ टाइपको दे विल नेभर टु बी एबल टु come to the realization that there even exist oppressors होइन they come to the realization that there even exist oppressor अनि त्यसले गर्दा के हुन्छ they will never be able to come to the realization भनेको तिनीहरू कहिले पनि शोषणकारी मान्छे हुन्छ शोषणकारी व्यवस्था हुन्छ त्यसलाई फाल्न सकिन्छ बदल्न सकिन्छ ध्वस्त पार्न सकिन्छ भन्ने टाइपको उनीहरूमा त्यो खालको फिलिङ आउँदैन अनि त्यस्तो स्टुडेन्टले चाहिँ कसरी मिथके रामकृष्णको बारेमा क्रिटिकली क्वेसन गर्छन् त भनेको इन्जिनियरिङ गरेर हुन्छ सिभिल इन्जिनियर हुन्छ अनि अनपढ एउटा ब्राह्मणलाई गएर घरमा कहिले छिर्न हो गुरुजी भनेर अझ पैसा दिएर दक्षिणा चढाएर ऊ चाहिँ भित्र छिर्छ भनेको उसको क्रिटिकल माइन्डसेट कति हुन्छ जस्तो कुनै डक्टरले अपरेसन गरिसकेपछि
अपरेसन गरेपछि अनि उसलाई भन्छ भगवान्ले गर्दा बचाइदिनु हो तपाईँको मान्छेलाई, हामीले त के हो र भनेको। यिनीहरू चाहिँ यो ब्याङ्किङ मोडल अफ एजुकेसनबाट हुर्केका मान्छेको हालत यस्तै हो कि इन्जिनियरिङ गरिरहन्छन्, दुनियाँ डक्टर गरिरहन्छन्, त्यसपछि गएर टियुमा फिजिक्समा पिएचडी गरेको मान्छे, अनि अमेरिकामा साइन्टिस्ट भएको मान्छे, अनि काली गण्डकीमा आएर त्यो आध्यात्मिक शान्ति खोजिरहेको हुन्छ कि त्यो भिडियोहरू तपाईँ देख्नुभएको हुन्छ नि। भनेको यो चाहिँ सबै कुरा के हो, उनीहरूको प्राइमेरी सोसियलाइजेसन नै यसको प्रब्लम हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामीले यहाँ हेऱ्यौँ ब्याङ्किङ मोडल अफ एजुकेसन कस्तो हुन्छ, यसको इम्प्याक्ट के हुन्छ, हामीले त्यो कुराहरू यसमा हेऱ्यौँ। अब हामी सेकेन्डमा हामी के कुरा हेर्छौँ भने होइन, अब हामी सेकेन्ड नम्बरमा हामी के कुरा हेर्नेछौँ भने अब यसको इम्प्याक्ट के हुन्छ त होइन। अब यसलाई यो प्रयोग गरेर मान्छेलाई उसको स्वतन्त्रतालाई कसरी बर्बाद गरिन्छ, अब यो कुरा अब पाउलो फेरीको अर्को एउटा थ्योरी के छ, लिबरेसन थ्योरी भन्ने छ के। लिबरेसन थ्योरीमा उनले चाहिँ क्रिस्चियनिटीको ह्युम्यानिजम र मार्क्सवाद र क्रिस्चियनिटीको कम्बिनेसन, किनभने उनी आफै के थियो भने न्यू मार्क्सिस्ट पनि हुन्, अनि तर क्रिस्चियन ब्याकग्राउन्डबाट पनि आएको हुनाले उनी लयर पनि थिए, समाजशास्त्री पनि थिए। अनि त्योले गर्दा उनले मानवतावाद ह्युमेनिटेरियनिजमलाई चाहिँ उनले विशेष रूपमा नयाँ तरिकाले डिफाइन गर्ने कोसिस गरेका छन् कि। त्यसमा उनले के भन्छन् भने होइन, भाव जस्तो यिनले के भन्छन् भने अप्रेस्ड आफै स्वतन्त्र हुन चाहँदैनन् भने यसलाई कसरी हेर्ने भनेको, जस्तो यदि कुनै शोषित मान्छेहरू महिलाहरू या जस्तो महिलाहरूले गुलामीलाई स्वीकारिरहेका हुन्छन् के, जस्तो हामी चाहिँ तीजको बेलामा महिलाहरूले भन्न हुन्छन् कि हामी लोग्नेको चाहिँ खुट्टाको पानी खान्छौँ त तिमीलाई के टाउको दुखाइ भयो यार होइन, हामीलाई के छ त्यो एउटा खुट्टाको पानी खान्छौँ हामीले स्वीकारेको छौँ भने तिमीलाई किन टाउको दुखाउनु पर्यो। कति दलितहरूले चाहिँ अब गुलामी स्वीकारेर हुन्छन् ब्राह्मणलाई होइन, अब उनीहरूले ब्राह्मण भूदेवता भनेर मानिरहेका हुन्छन्, उनीहरू खुसी छन् भने तिमीलाई किन टाउको दुखाइ भन्छ नि त होइन। भनेको के भने अप्रेस्ड भनेको उत्पीडितहरूले आफै स्वतन्त्र हुन चाहिरहेको हुँदैन, यसको कारण के हो, कसरी यसलाई हेर्ने भन्ने कुरामा पाउलो फेरीको भनाइ के छ भने होइन, जस्तो अब उनले के भन्छ भने स्वतन्त्रतासँग जस्तो शोषितहरू जुन हुन्छन् उनीहरू स्वतन्त्रता चाहँदैनन्, किनकि उनीहरू स्वतन्त्रतासँग डराउने गर्छन् के होइन। उनीहरू जस्तो किनभने स्वतन्त्रता सँगसँगै जिम्मेदारी आउने गर्छ के, स्वतन्त्रताबाट उनीहरू भयभीत हुने कारण के हो भने उनीहरू ग्रेट रेस्पोन्सिबिलिटी कम्स विथ ग्रेट होइन के अरे फ्रिडम होइन, ग्रेट फ्रिडम चाहिँ ग्रेट रेस्पोन्सिबिलिटी र मोरालिटीसँग जोडिएर आउँछ भन्ने हुन्छ कि। त्यो भनेको स्वतन्त्रतासँग जिम्मेदारी पनि आउने गर्छ, अनि त्यो जिम्मेदारीसँग मान्छे उनीहरू डराउने गर्छन्। भनेको सबै गुलाम वर्गलाई इरेस्पोन्सिबल बनाएर राखिएको हुन्छ, किनभने उनीहरूमा एजेन्सी नै हुँदैन के। एजेन्सी हुँदैन भनेको उनीहरूले चाहेर पनि हुँदैन के। जस्तो मित्र परिवारले भन्ने गर्छन् नि, अब दलितले धर्म सुधार कसरी गर्न सक्छन्, उनीहरूसँग एजेन्सी नै छैन। लेख्ने एउटा, लागू गर्ने अर्को, लेख्ने चाहिँ ब्राह्मणले, त्यसलाई समाजमा लागू गर्ने राजा, जस्तो राजा मार्फत होइन क्षेत्रीहरूले लागू गर्ने, दलितले गाउँमै बस्न नपाउने होइन, वेद पढ्नै नपाइने, बकाइदा कोड अफ कन्डक्ट त्यो छ हिन्दू धर्मको। अब दलितले चाहिँ हिन्दू धर्म सुधार, उनीहरू एजेन्सी नै छैन, कसरी सुधार गर्न सक्छन् यार। मित्र परिवार जस्तो मान्छेले यस्तो कुरा गरिरहेछन् कि यो के भन्ने अब होइन, यो त एकदम अचम्म लाग्छ के। अनि गुलाम मानिसहरूको कोही पनि उसको जिम्मेदारी हुँदैन, गुलाम मानिसहरूले उनीहरूको जिम्मेदारी नै हुँदैन के। जस्तो मनुस्मृतिले के भन्छ, अब स्त्रीको मामलामा मनुस्मृतिले के भन्छ, स्त्रीको जिम्मेदार स्त्री आफैमा हुँदैन, किनभने उसको अभिभावक बाल अवस्थामा पिता हुन्छ, जवानीमा पति हुन्छ, बुढेसकालमा छोरा हुन्छ। उसलाई कहिल्यै स्वतन्त्रता दिएको हुँदैन, किनकि उसलाई गुलाम बनाइराख्नु लागि जिम्मेदारीबाट टाढा राखिएको हुन्छ, जसले गर्दा जिम्मेदारीबाट मुक्त हुनेको आनन्द उनीहरूले महसुस गर्छन् कि अरे केही छैन यार, बाउ हुँदै हुनुहुन्छ, केही छैन यार, लोग्ने छँदैछ यार, के को टेन्सन यार, उसको जिम्मेदारी हो होइन भनेर उनीहरूलाई के भने त्यो उनीहरूलाई एकदम त्यो जिम्मेदारीबाट पन्छ्याइन्छ के। अनि जिम्मेदारीबाट अलिअलि गर्दै टाढा हुँदै गर्दा ऊ जिम्मेदारीबाट
ढाक्न सुरु गर्छ। हो सेम दलितको कन्डिसन पनि यही हो, महिलाको कन्डिसन जस्तै उनीहरूलाई बाली गरे प्रथा बनाइमा युज टु बनाइन्छ होइन, उनीहरूलाई शिक्षा पढ्न यतिकै दिइरहेको हुँदैन। बाली गरे प्रथामा गऱ्यो भने के हुन्छ, एउटा उसलाई सोसियल बाइकट पनि भयो, इकोनोमिक डिपेन्डेन्सी पनि उनीहरूमा भयो। अनि त्यसले गर्दाखेरि के हुन्छ, त्यो डिभाइन ल चाहिँ तगडा तरिकाले लाग्छ कि किन भगवान्ले यस्तै गराएको हामीलाई भन्ने हुन्छ। अनि जिम्मेदारी पनि भगवान्ले लिन्छन्, हामीले के लिने यार। नेपाली सोसाइटीमा त्यही छ, केही भयो भने भाग्यमै यस्तै लेखा रहेछ यार होइन। हामी जब अप्पोतिप भववाला सिस्टममा जान्छौँ होइन, आफूले आफूलाई बदलेर संसार बदलिन्छ भन्ने जब त्यो मानसिकताबाट जान्छौँ, या मार्क्सवादी पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने संसार बदल्न सकिन्छ, या कुनै पनि संसारमा कुनै पनि चिजको कारण हुन्छ, त्यो कारणलाई पत्ता लगाएर सल्भ गर्यो भने त्यो कारणको निवृत्ति हुन्छ भन्ने टाइपले हामीले जब सोध्न थाल्छौँ, तब संसार हामी सेन्टरमा हुन्छौँ कि भगवान् सेन्टरमा हुँदैन, हामी सेन्टरमा हुन्छौँ र हामीले हामीलाई बदल्न कोसिस गर्न थाल्छौँ। तर के हुन्छ, स्वतन्त्रतासँग उनीहरू अब जस्तो गुलामहरू डराउने गर्छन्, किनकि तिनीहरू नैतिकता र जिम्मेदारी सँगसँगै आउने गर्छ। त्यसले गर्दा स्वतन्त्रतासँग उनीहरू डराउने गर्छन् होइन। त्यो भनेको के भने ग्रेट पावर कम्स विथ ग्रेट रेस्पोन्सिबिलिटी भनेको पेडोगोजिया अफ फ्रिडम वा ट्रान्सफर्मेसन भनेर उनले के अरे पाउलो फेरीले भन्ने गर्छन् यसलाई। त्यसैले स्वतन्त्रसँग डराउँछन्। जस्तो इक्जाम्पलको रूपमा के दिन्छन् उनले भने, पिजडामा राखिएको पन्छीलाई उसलाई टाइममा खाना बास पानी मिल्छ होइन, सबै कुरा दिइन्छ। महिलालाई अब इमेजिन गर्नुहोस्, पन्छी, महिला, दलित होइन, ब्ल्याक, पसबन्दा होइन, मुस्लिम, सबैलाई तपाईँ इमेजिन गर्दै जानुहोस्। उनीहरूलाई टाइममा खाना बास पानी मिल्छ। अनि जब ऊ स्वतन्त्र भएर आकाशमा उड्न थाल्छ पन्छी, तब जुनसुकै शिकारीले उसको शिकार गर्न सक्छ। त्यस कारणले गर्दा जुन स्वतन्त्रतामा जिम्मेदारी बोधले गर्दा जुन खतरा हुने गर्छ वा आउने गर्छ, त्यसको कारणले उसलाई स्वतन्त्रतासँग ऊ डर लाग्ने गर्छ उसलाई के, अनि डर लाग्ने गर्छ। अनि यसलाई उनले सब्जेक्टिभ या आत्मपरक कारण मान्छन्। अनि यसरी चाहिँ के हुन्छ भने ब्याङ्किङ मोडेल अफ एजुकेसनले होइन मान्छेलाई गुलाम यसरी बनाइराखेको हुन्छ के, ताकि ऊ चाहिँ यो होइन अब्जेक्टिभ जस्तो सब्जेक्टिभ रूपमा ब्याङ्किङ मोडेल अफ एजुकेसनले गुलाम बनाउँछ, यो अब्जेक्टिभ रूपमा यसरी बनाइन्छ कि वस्तुपरक कारण चाहिँ उसलाई स्वतन्त्रताबाट विमुख बनाउने र उनीहरूलाई डिपेन्डेन्सी बढी बनाउने। त्यसै कारणले गर्दाखेरि के हुन्छ, सब्जेक्टिभ रिजनमा के हुन्छ, ब्याङ्किङ स्कुल अफ एजुकेसन होइन, ब्याङ्किङ मोडेल अफ एजुकेसन जस्तो मदरसा, गुरुकुल, चर्च, त्योमा के सिकाइन्छ, आफूलाई एड्रेस गर किनकि दुनियाँ बदलिनेवाला छैन भनेर, त्यो टाइपको हुन्छ। किनभने दुनियाँ किन बदलिँदैन, किनभने त्यो ईश्वरले बनाएको हो, हाम्रो चाहनाले होइन भन्ने हुन्छ। अनि त्यस कारणले गर्दा जस्तो मिसेल फुको, उत्तराधुनिक मिसेल फुकोहरूले के भन्छन्, ओल्ड इज अनचेन्जेबल एन्ड अनबेरेबल साइमल्टेनियसली, सो चेन्ज योर सेल्फ। मान्छेले मिसेल फुकोलाई बहुत ठुलो मान्छन् होइन। फुको पनि के हो, यथास्थितिवादी समाजशास्त्री हो कि। उसले के भन्छ भने संसार बदलिनेवाला छैन र यो चाहिँ आफैलाई बदल। अनि त्यस कारणले जस्तो इक्जाम्पल के हुन्छ, जस्तो बादशाह भनेको राजाले खुट्टामा धुलो लाग्छ, गुलामहरूले के भन्छन्, एउटा प्रसङ्ग आउँछ क्या त्यसमा, जस्तो गुलामहरूले खुट्टामा धुलो लाग्यो भने रोड सफा गर्दैनन् कि बरु उसलाई के गर्छन्, उनीहरूले खुट्टामा जुत्ता लगाउने सिस्टमको कुरा मानौँ कि होइन, त्यो टाइपको, ताकि खुट्टा छोप्ने बरु रोड सफा गर्नु नगर्ने कि। जस्तो आफूलाई नै सुधार्ने टेक्निक होइन, टेक्निक अफ सेल्फ भन्छ कि यसलाई, आफूलाई बदल्ने तर संसारलाई जेसुकै होस् त्यसमा मतलब छैन कि। हामी त्यतिसम्म डिफेन्सिभ बनाउँछ कि ब्याङ्किङ मोडल अफ एजुकेसनले होइन, जुन धेरै सजिलो छ। यो साइकोलोजिकल एडजस्टमेन्टतिर लाग्छ कि मान्छे। जस्तो कोरोना फेस गर्नुभन्दा कोरोना चाहिँ होइन फेस सँगसँगै बाँच्ने होइन, कोरोना फेस गरेर सँगसँगै बाँच्ने खालको कुराहरू। जस्तो ट्रेडिसनल एजुकेसन यो चाहिँ अब त्यसरी यिनीहरूले हामीलाई तयार गर्ने गर्छन्। जस्तो हाम्रो बच्चादेखि छ त्यस्तै, त्यो हामी त्यस्तो पाउलो फेरीले के भन्छन् भने यो सबै कारणहरू चाहिँ ब्याङ्किङ मोडल अफ एजुकेसनले गर्दा हो। तर हामी बच्चादेखि त्यस्तो हुँदैनौँ। हामी जस्तो रुसोले भने जस्तो, रुसोले के भन्छन्, बोर्न टु बी चेन्ज। रुसोको यो बहुत ठुलो बोर्न होइन, म्यान इज बोर्न टु बी फ्री भन्ने हो कि,
भवन्टिभिजम, मान्छे स्वतन्त्र रूपमा बाँच्ने एउटा प्राणी हो, स्वतन्त्रता चाहन्छ, मान्छे स्वतन्त्रताको लागि लड्नुपर्छ। रुसोको त्यो त्यो रुसोको एकदम ठुलो हो के हो कहावत हो के होइन। अनि त्यसले के भन्छ, अनि फ्रिडममा विश्वास गर्ने गर्छ र क्रान्तिकारी स्वभावलाई जन्म दिन्छ। र बच्चा अवस्थामा हामी त्यस्तो डराउने हुँदैनौँ, तर हामीलाई ब्याङ्किङ मोडल अफ एजुकेसनले ब्रेन वास गरेर डराउने आफैमा बदल्नुपर्छ भन्ने खालको भावना र कम्प्रोमाइज गर्नुपर्छ, गुलामीलाई इन्जोय गर्नुपर्छ भन्ने मानसिकता हामीलाई मानसिक रूपमा तयार गर्छन् र गुलाम बनाउने गर्छन्। र कसरी हुन्छ भने यदि कुनै मानिसलाई कुनै चिजको लागि ट्रेन गरिन्छ भने चाहे विष वा रक्सी खान नै किन नहोस्, त्यो मान्छे त्यो रक्सीको बिना बाँच्न नै सक्दैन, किनकि उसले रक्सी पिउँदा आनन्दको महसुस गर्ने गर्छ। यसरी नै ट्रेडिसन, परम्पराहरू, संस्कृतिहरूले, शिक्षा अनि ब्याङ्किङ मोडल अफ एजुकेसनले मानिसलाई नसाको जसरी गुलामीको पनि बानी लगाउने गर्छ र ऊ चाहिँ लगाउने गर्छ। त्यस कारणले गर्दा ऊ चाहिँ स्वतन्त्र हुन चाहँदैन भन्ने कुरा गर्छन्। यसलाई चाहिँ साइकोलोजिकल मेकानिजम हुन्छ। साइकोसोसियल्ली उसलाई चाहिँ के हुन्छ भने गुलाम बनाइन्छ कि त्यो चाहिँ, त्यस कारणले उसको साइकोलोजिकल मेकानिजम नै ध्वस्त पार्ने गरिन्छ। अब यो साइकोलोजिकल मेकानिजम कसरी बनाइन्छ भने, र अर्को कुरा के हुन्छ भने जस्तो उसलाई हामीले अघि भन्यौँ नि, जस्तो उसलाई चाहिँ के गरिन्छ गुलाम बनाउने एउटा सब्जेक्टिभ रिजनिङ ब्याङ्किङ मोडल अफ एजुकेसन, यो सब्जेक्टिभ के अरे रिजनहरू एउटा यो कारण भयो ब्याङ्किङ मोडल अफ एजुकेसन। अनि अर्को चाहिँ हामीले के गरिन्छ भने रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम हुन्छ कि होइन। जस्तो रिवार्ड एन्ड पनिसमेन्टको सिस्टममा के हुन्छ भने यसमा के हुन्छ, जस्तो यदि कोही महिलाले या दलितले वा महिला कुरा प्रसङ्गबाट बुझ्नुहोस्, यदि कोही गुलाम दलित या महिलाले ट्रेडिसनल शिक्षा पढ लेखेर गुलाम बन्न तयार भयो भने त्यो समाजले महिलाको बहुत ठुलो प्रशंसा गर्छ कि ओहो यत्रो डिग्री पढेर पनि संस्कारी छ यार, पुरा पोते लगाउँछ यार होइन, पुरा घुङ्गटमा बस्छ यार, क्या खतरा होइन, एकदम सुसंस्कृत छ भनेर उसको प्रशंसा गर्ने। यो समाजले कस्टमलाई मान्छे होइन, यो समाजको कस्टमलाई उसले जब मान्दछ तब उसको बहुत ठुलो प्रशंसा हुन्छ कि उसको प्रशंसा गरेर उसलाई इनाम, गिफ्ट, सम्मान दिएर रिवार्ड गरिन्छ। यत्रो पिएचडी गरेर पनि खुट्टाको पानी खान्छ यार, लोग्नेको कति संस्कार छ यार भनेर उसलाई उसको एकदम ठुलो प्रशंसा गरिन्छ। तर यदि उसले यो समाजको कुरीति प्रथाको विरुद्ध क्वेसन गर्न थाल्यो भने उसलाई दण्ड सजाय दिइन्छ, गाली गलोज गरिन्छ होइन, त्योदेखि क्यारेक्टर एसिनेसन गरिन्छ, किनकि समाजले ट्रान्सफर्मेटिभ चेन्जवाला विचारधारालाई एक्सेप्ट गर्दैन। यस कारणले गर्दा यसरी गुलामी उसको लागि समाजले दिएको दण्ड स्वरूप हुने गर्छ, न कि उसले गरेको गल्ती होइन कि समाजले उसलाई समाजले निर्माण गरेको हो कि उसको गुलामी, ताकि उसले चाहेर उसले गरेको होइन। यसको लागि हामीले उसलाई दोष दिन मिल्दैन र सक्दैनौँ पनि होइन भन्ने कुरा हामीले जान्न सक्छौँ। कुरो बुझ्नुभयो। यस कारणले गर्दा अब के गर्ने त होइन, कुरा त गरियो, अब यसको विरुद्धमा चाहिँ हामीले यसको विरुद्धमा हामीले गर्न सक्छौँ के त। अब यसको विरुद्धमा फेरि के भन्छन् पाउलो फेरीले भने, जस्तो उनको भनाइ के छ भने होइन, एकै मिनट है, अनि पाउलो फेरीले चाहिँ अब उनले समाधानतिर लाग्छन् कि उनले डायोलोजीको कुराहरू गर्छन् कि होइन। अब डायोलोजी भने के हो भन्ने हामीले यसमा जान्न जरुरी छ होइन। यसमा उनले भन्छन् अनि यसमा होइन उनको कुरा के हुन्छ भने, एक मिनट है, जस्तो अनि इतिहास एक मिनट, अनि अब उनले चाहिँ के भन्छन् भने उनले चाहिँ अब उनले के भन्छन् भने
उत्पीडितहरूको होइन उत्पीडितहरूको इतिहास एक हुने गर्छ होइन, चाहे त्यो जुनसुकै ठाउँको मान्छे होस्, चाहे जुनसुकै वर्ग जात लिङ्गमा जन्मोस्, उनीहरूको के हुन्छ इसेन्स भनेको पेन के हो, शोषण हो। उनीहरूको मेन किन जस्तो अफ्रिकाको ब्ल्याक र यहाँको दलितलाई कसले जोड्छ, उनीहरूको पेन एउटै हुन्छ के, पीडा के हो, इसेन्स के हो, इसेन्स भनेको शोषण हो के। अनि त्यस्तै गरेर के हुन्छ उत्पीडितहरूको इतिहास एउटै हुने गर्छ होइन, जुन एक डायलेक्ट बनेर रहेको हुन्छ, समस्या छ त्यो। अनि त्यस कारण के हुन्छ समस्या छ, त्यसैले त लडाइँ गर्नु जरुरत छ होइन, त्यस कारण संसार बदल्न सकिन्छ भन्ने कुराहरू आउँछ के। अनि त्यसले के गर्छ, अनि यो एक समस्या हो, समस्यालाई जुन वास्तविक वस्तुनिष्ठ छ, यो रियालिटीबाट टाढा भाग्ने फेरीले भन्दैनन्। फेरीले के भन्छन्, यो रियालिटीलाई इन्कार गर्ने भन्दैनन्, बरु उनले के भन्छन्, आफूलाई रियालिटीसँग इङ्गेज गर्दै भनेको वस्तुगत र होइन सब्जेक्टिभ र अब्जेक्टिभ रूपमा इङ्गेज गर्ने, त्यसलाई ट्रान्सफर्म गर्ने कुरा गर्छन् उनले। र उसको र मेरो अनुभव अलग छ, तर हामी कमन तरिकाले कसरी लडाइँ खडा गर्ने भन्ने डायलेक्टिक निर्माण गर्नुमा नै उनी फोकस गर्नमा जोड दिन्छन्, जसलाई उसले कहिले सेक्रिफाइस होइन, उसले केही सेक्रिफाइस गरोस्, मैले केही सेक्रिफाइस गर्नु, ताकि हामीले कमन आन्दोलनको एजेन्डा खडा गर्न सकौँ र हामीले उसलाई सम्झने कोसिस गर्नेछौँ भन्ने कुरामा उनले त्यो कुरा त्यसरी उनले एउटा प्रोसेस ट्रान्सफर्मेटिभ प्रोसेसको उनले वकालत गर्ने गर्छन्। उनले हामीलाई सम्झन कोसिस गरोस् र यसरी एक इन्टरेक्सन हामी अप्रेस्डको बिचमा होस्, भनेको जो उत्पीडितहरू छन् तिनीहरूको बिचमा त्यो खालको एउटा कमननेस खोज्ने के, एक्सचेन्ज अफ नलेज, एक्सचेन्ज अफ होइन तिनीहरूको अनुभवहरू, को प्रोडक्सन अफ नलेजहरू गर्ने होइन, त्यो गर्ने। जस्तो अब्जेक्टिभ कुराहरू पनि त कति कुरा लर्निङ हुन्छ नि त। एउटा किसानले के हुन्छ, किसानले उसले भोगेका पीडाहरू दिन्छन्, उसले त्यो कुरा सेयर गर्छ। अनि एउटा त्यसपछि जस्तो अब युनिभर्सिटीमा पिएचडी गरेको मान्छेले थ्योरिटिकल कुरा गर्छ, उसले प्र्याक्टिकल कुरा गर्छ। जस्तो उसलाई उसको नलेज छैन, उसलाई उसको नलेज छैन, अनि बिचमा जब इन्टरेक्सन हुन्छ नयाँ चिज निस्किन्छ कि, त्यसलाई नै उनले के भन्छन्, यही नै एक समाधानको डायलग वा डायलोजी हो भन्छन् के उनले। त्यो डायलोजी भने के हो, जहाँ हामी संवाद डायलग कुरा गर्छौँ, अनुभवको सेयर गर्छौँ, कलेक्टिभ अनुभवको कुराहरू गर्छौँ होइन, कलेक्टिभ सबै मिलेर कलेक्टिभ अनुभव नलेजको कलेक्टिभ नलेज कुरा गर्छौँ र एक्सचेन्ज गर्ने गर्छौँ, जुन हाम्रो बिचको कमन सेन्स अफ पेन एन्ड ह्युम्यानिटी होइन, हाम्रो बिचको कमननेस अफ पेन भनेको हाम्रो के छ, कमननेस हाम्रो पीडाको जुन कमन पोइन्ट छ, कमननेस छ, मानवताको जुन कमन पोइन्ट छ, त्यसले चाहिँ हामीलाई के गर्छ, त्यसले हामीलाई जोड्ने गर्छ, रिस्ता बनाउने गर्छ, जसले हामीलाई जोड्ने गर्छ। र हामी ब्राजिल, कश्मीर, जुम्ला, मुम्बई, चेन्नई, दलित, बाहुन होइन, यदि अब यहाँ पाउलो फेरीले के भन्छन् भने डिकास्ट एन्ड डिक्लास गर्ने कुराहरू गर्छन् के उनले। अम्बेडकरले डिकास्टको सँगसँगै डिक्लासको कुरा गर्छन्, तर उनले के भन्छन् भने मार्क्सले पनि डिक्लासको कुरा गर्छन्, तर पाउलो फेरीले एक स्टेप बढेर के भन्छन् भने डिक्लास कसरी गर्ने त। यो अहिले म त्यतातिर जाँदैन, कुनै दिन अर्को लेक्चरमा यो कुराहरूलाई राखौँला होइन। अनि त्यस कारणले गर्दा हाम्रो कमननेस अफ पेन एन्ड ह्युम्यानिटी, चाहे संसारको ब्ल्याक होस्, ब्राजिलको ब्ल्याक होस् या यहाँको दलित होस् वा गरिब बाहुन होस्, जब त्यो बाहुन डिक्लास र डिकास्ट गरेको बाहुन होस्, अनि त्यो बल्ल वर्ग निर्माण हुन्छ कि। मार्क्सले वर्ग निर्माणको 4वटा पोइन्टको कुरा गरेका छन् कि, त्यो जब 4वटा पोइन्ट भएपछि के हुन्छ, त्यसपछि दलित र बाहुनको एउटा कमन क्लास तयार हुन्छ कि, जुन साउथ एसियामा बिल्कुल हुन सकिरहेको छैन कि। अनि त्यसरी अनि यसैलाई चाहिँ उनीहरूले अब हामीले यो हिसाबले चर्चा गर्न जरुरी छ। र यो कुरा अब यी दुईटा जस्तो हामीले सिग्मन्ड फ्राइड र पाउलो फेरीको हामीले कुरा त गऱ्यौँ। अब यसपछि हामीले अर्को एउटा कुरा गर्नेछौँ, त्यसमा पिग्मिलियन इफेक्ट भन्ने बारेमा तपाईँलाई छोटकरीमा त्यसको बारेमा पनि कुरा गर्न चाहन्छु। त्यो पिग्मिलियन इफेक्ट भनेको के हो त होइन, त्यो पिग्मिलियन इफेक्ट चाहिँ अब आजको भोलि नै तयार गर्छ या के हुन्छ के त त्यो पिग्मिलियन इफेक्टमा होइन, त्यसको बारेमा पनि हामी चर्चा गर्ने हामी कोसिस गर्नेछौँ। अब तपाईँको
थोरै म यो पिग्मेलियन इफेक्टको बारेमा म चर्चा गर्नेछु होइन। एकै मिनटमा एकछिन है, म फाइल खोजिहालौँ। खास पिग्मेलियन इफेक्ट भनेको के हुन्छ भने दुई टाइपको हुन्छ कि, एउटा चाहिँ पोजिटिभ पिग्मेलियन इफेक्ट हुन्छ होइन, अर्को तपाईँको त्यो नेगेटिभ टाइपको पिग्मेलियन इफेक्ट हुन्छ कि होइन। अब त्यो पिग्मेलियन इफेक्टले के गर्छ, एकछिन है, पेटको त्यो यो भयो एन्टिनोग्राफी यो होइन। अनि त्यो yes, अनि यो पिग्मेलियन इफेक्ट अब तपाईँलाई म अर्को कुरा एउटा देखाउन चाहन्छु होइन। अब यसमा पिग्मेलियन इफेक्ट एकै मिनट, जस्ट फाइल पहिला ट्रान्सफर गरौँ। ओके, आयो होला। स्टप सेयरिङ। अब यो पिग्मेलियन इफेक्ट भन्ने हुन्छ कि यस्तो, यो पिग्मेलियन इफेक्टमा के हुन्छ भने तपाईँको यसलाई रेजेन्थन इफेक्ट पनि भन्ने गरिन्छ। म यसलाई धेरै तपाईँलाई अब धेरै लामो पनि हुन्छ होला, म तन्काउँदैन। जस्ट यसमा के हुन्छ भने पिग्मेलियन इफेक्टमा यो नेगेटिभ टाइपको हुन्छ कि, हामी त्यसको बारेमा बढी चर्चा गर्नेछौँ होइन। पोजिटिभ रिइन्फोर्समेन्ट भन्दा पनि अनि रिभर्स पिग्मेलियन इफेक्ट भन्ने हुन्छ होइन। रिभर्स पिग्मेलियन इफेक्ट चाहिँ दलितहरूमा खतरनाक तरिकाले त्यसले काम गर्ने गर्छ कि। जस्तो पिग्मेलियन इफेक्टमा के हुन्छ भने तपाईँ गर्व उसको पोजिटिभ कुराहरूको प्रशंसा गर्ने हुन्छ कि। जस्तो पहिला तपाईँलाई पोजिटिभ पिग्मेलियन इफेक्टको कुरा गरौँ। पोजिटिभ पिग्मेलियन इफेक्टले के गर्छ भने उसलाई प्रेज गर्ने कि, ओहो तिमी यत्रो होइन दुःख पाएर पनि यति राम्रो गरिरहेछौ होइन, तिम्रो बाबामा यति दुःख गरिरहेछन् र पनि तिमी यति राम्रो गरिरहेछौ, वा इट्स रियली ग्रेट। महिलालाई या दलितलाई या उत्पीडित मान्छेहरूलाई होइन, जस्तो कुनै चौधरीलाई चाहिँ यार तिम्रो बाबामा यति हामीले यति दुःख गरे होइन, कमलरी बसे यो बसे, तर तिमीले यति राम्रो पढाइमा गरिरहेछौ, आइ एम सो प्राउड अफ यु भनेर टिचरले भनिदियो भने त्यो मान्छेको होइन कति हिम्मत कस्तो हुन्छ होला भन्नु न। त्यो पोजिटिभ रिइन्फोर्समेन्ट भन्छ कि त्यसलाई होइन, पिग्मेलियन इफेक्टको त्यो हुन्छ होइन। त्यस्तै गरेर जस्तो दलितहरूलाई चाहिँ के गरिन्छ, ध्वस्त पार्ने काम गरिन्छ कि पिग्मेलियन इफेक्ट अफ दलितमा चाहिँ के हुन्छ। इन द साउथ एसियन कन्टेक्स्ट, स्पेसली इन कास्ट बेस्ड सोसाइटिज लाइक नेपाल एन्ड इन्डिया, वी क्यान अनकभर डिप सोसियोलोजिकल इन्साइट। जस्तो हिस्टोरिकल्ली लो फिल गराउने कि, जस्तो के हुन्छ, दलित्स have traditionally been seen as low caste and incapable not just social but intellectual and moral। भनेको जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, महिलालाई या दलितलाई चाहिँ सोसियल्ली र इन्टेलेक्चुअली र मोरल्ली चाहिँ उसलाई एक्सेप्ट गरिँदैन कि, एकदम डोमिनेट। जस्तो अछुत लो होइन तल्लो जातको मान्छे भने, ओहो तल्लो जातको मान्छेहरू कोही केटी देख्यो भने तिमी त बाहुनी जस्तो यार भन्छन् नि होइन। त्यो भनेको के हो भने उसलाई एकदम डिमोरलाइज गरेको कि, उसलाई सोसियल्ली पनि डिमोरलाइज गरेको, उसको इन्टेलेक्चुअल्ली र मोरल्ली साइकोलोजिकली उसलाई डिमोरलाइज गरेको कि। यो पिग्मेलियन इफेक्टमा आउँछ कि। अनि ताकि ओहो यार म त यो के साँच्चीकै दलित हो त यार, म त यार के नराम्रो थिएँ त, के राम्रो हुनलाई बाहुनी नै चाहिन्छ त, त्यस्तो खालको फिल उनीहरूमा नेगेटिभ टाइपको फिल गराउने कि। दिस लो एक्सपेक्टेसन फ्रम सोसाइटी, टिचर्स, इन्स्टिट्युसन एन्ड इभन विदिन देयर ओन कम्युनिटिज ह्याभ फङ्सन एज रिभर्स पिग्मेलियन इफेक्ट, रिइन्फोर्स अन्डर पर्फर्मेन्स एन्ड मार्जिनलाइजेसन। जस्तो कोही टिचरले हुन्छ नि, यसको भाउ यार, यसको भाउ मलाई गटर छापले पढेर के काम गर्छ यार, बाउले गु उठाउने गर्थ्यो, भङ्गियो छोरो यहाँ पढेर के गर्छ,
त्यस्तो खालको कमेन्ट पास गरिदियो भने अथवा टिचरहरूले जस्तो इन्डियामा कति चिज आइरहेको हुन्छ कि जस्तो उसलाई स्कुलमा पानी खाँदाखेरि पानी नै बच्चालाई खान दिएन भने सानो त्यो 7-8 वर्षको बच्चामा कस्तो खालको उसमा नेगेटिभ इम्प्याक्ट पर्छ होला भन्नुहोस् न। कति यङ दलितहरू भर्खरको टिनेजरहरू नेपालमा भनिरहन्छन् हामी दलित भएर के अपराध गऱ्यौँ त होइन, हामीलाई चाहिँ यस्तो किन हुन्छ भनिरहन्छन् कि उनीहरूलाई त्यो भने के भने उसलाई साइकोलोजिकल्ली उनीहरूलाई अन्डर पर्फर्मेन्स एकदम मार्जिनलाइजेसन फिल गराउने हो कि, ताकि एकदम मोरल डाउन गर्ने हो, उनीहरू ध्वस्त पार्ने हो कि, मोरल्ली सरी बिट्रे गर्ने हो कि। त्यसले गर्दा के हुन्छ त्यसलाई रिभर्स पिग्मेलियन इफेक्ट भन्छ कि। अनि अर्को कुरा के हुन्छ इन्टरनलाइज अपरेसन्स भनेको उनीहरूलाई के भने हामी जस्तो कति दलितहरूले भनिरहन्छन् कि दलित भएकै दलित शब्दले हामीलाई ध्वस्त बनायो भन्छन् कि उनीहरूलाई। त्यो भनेको के हो भने त्यो एकदम उनीहरूलाई त्यो फिल गराएको हो कि। जस्तो के भयो भने पहिला ब्ल्याक भन्नाले अब निग्रोज भन्नाले होइन अमेरिकामा बहुत उनीहरूलाई हेट गरिन्थ्यो कि। जब उनीहरूको दलित प्यान्थर के अरे ब्ल्याक प्यान्थरको मुभमेन्ट सुरु भयो होइन, माल्कम म्याक्सहरू रोजा पार्क्स, माल्कम म्याक्स अनि मार्टिन लुथर किङ जुनियरहरू यिनीहरूले जब आन्दोलन सुरु गरे र त्यो आन्दोलनमा चाहिँ जस्तो ब्ल्याक प्यान्थरहरू पनि मिसिन आएपछि गएर अब उनीहरूले त्यसपछि के गर्न थाल्यो भने जस्तो अब होइन ब्ल्याक क्यापिटलिजमको कुराहरू आउँछ कि ब्ल्याक कन्सियसनेस, ब्ल्याक क्यापिटलिजम। अनि उनीहरू जब त्यो सुरु हुन थाल्यो, ब्ल्याक कन्सियसनेस जब सुरु भयो तब उनीहरूले के गर्न थाल्यो भने ब्ल्याक इज ब्युटिफुल भन्ने नारा ल्याए क्या उनीहरूले होइन। यो जस्तो फ्याननको बहुत ठुलो फ्यान छन् कि जस्तो फ्यान विदाउट फ्यानन ब्ल्याक लिबरेसन कम्प्लिटै हुन सक्दैन कि। हिज सो फ्यानन इज फ्यानन के फ्यानोमेनन हो कि। अन्त नेपालमा यो कुराहरूलाई अब होइन यिनीहरूलाई वास्तै गरिँदैन। फ्याननले यही साइकोलोजिकल लिबरेसनको कुराहरू गर्छन् कि पहिला मान्छे सबैभन्दा पहिला ठुलो कुरो साइकोलोजिकली लिबरेट हुन जरुरी। जस्तो ज्योतिबा फुलेको गुलामगिरी जुन छ त्योमा पनि यही मानसिक गुलामीबाट मुक्तिको कुरा सबैभन्दा ठुलो गरिन्छ, पहिला गरिन्छ कि। अनि ज्योतिबा फुलेले त्यो गुलामगिरी चाहिँ डेडिकेटेड टु द के ब्ल्याक्स होइन, ब्ल्याक अमेरिकन ब्ल्याक्सहरूलाई उनले डेडिकेट गरेका छन् कि। त्यस्तो खालको जस्तो भन्नुहुँदै कुरा के भने अब जस्तो ब्ल्याक इज ब्युटिफुल भन्ने नारा जब आयो तब चाहिँ कुरै बदलियो कि, सिनारियो बदलियो कि। जस्तै अब दलित इज पावरफुल भन्ने मात्रै कुरा आयो भने दलित किनकि दलित स्वयंजीवी वर्ग हो नि त। जस्तो ब्राह्मण के हो तिनीहरू मन्दिरमा घन्टा हल्लाएर खाने हो होइन, त्यो टाइप अफ प्यारासाइटिजम त हो नि होइन। त्यो परिजीवी वर्ग र श्रमजीवी वर्ग बिचको जब लडाइँ सुरु हुन्छ जब श्रमजीवीले त गर्व गर्नु पर्यो नि। दलित भनेको अप्रेस्ड हो के। इङ्ग्लिसमा जस्तो मार्क्सले के भने एक्सप्लोइटेड वर्ग भने, एक्सप्लोइटेसनको कुराहरू गरे, वा प्रोलेटेरियट भने उनले, सर्वहारा वर्ग भने। अब त्यो हिसाबले सोच्यो भने त सर्वहारा भनेको त झन् नाङ्गो कङ्गाल सबै हारेको, धोती न टोपी भन्छन् नि हाम्रो नेपालीमा। हामी यहाँ फेरि यसलाई त्यो टाइपले नलिनु होला प्लिज होइन। टोपी र धोती दुइटैलाई मैले घेर्न गरेको खोज्ने होइन। जस्तो भनेको त्यो एउटा नराम्रो सरी होइन, त्यो एउटा ऊ हो। तैपनि के भने जस्तो सबै नाङ्गो सर्वहारा, जस्तो बाहुन सर्वहारा भन्दा चाहिँ गर्व गर्ने अरे। अनि दलित भन्दाखेरि चाहिँ उनीहरू हिँड्नु हुने त्यस्तो पनि हुन्छ यहाँ। इङ्ग्लिसमा यो थोरै यहाँ बनेको चिज हो यो। जस्तो उनीहरूले के गरे एक्सप्लोइटेड वर्ग भने उनले। एक्सप्लोइटेसन चाहिँ इकोनोमिक, किनकि मार्क्सको बढी थ्योरी इकोनोमिक डिटर्मिनिजमको कुरा गर्छ अनि इकोनोमीमा एक्सप्लोइटेसन ज्यादा हुन्छ कि, त्यही भएर उनले एक्सप्लोइटेड वर्ग भन्ने कुराहरू गरे होइन। अनि त्यसपछि डक्टर अम्बेडकरले डिप्रेस्डको कुरा गरे, काशीरामले अप्रेस्डको कुराहरू गरे होइन, अप्रेस्ड सोसाइटी कुराहरू गरे। डक्टर अम्बेडकर डिप्रेस्ड सोसाइटीको कुरा गर्छन्। वा पाउलो फेरीले जस्तो पेडोगोजी अफ द अप्रेस्ड भने होइन, अप्रेस्डबाट अपरेसन भयो, अपरेसन भनेको शोषण, अनि शोषित भनेको अप्रेसर भनेको शोषणकारी, शोषक। त्यस्तै शोषकले शोषक भन्न त उसले भन्दैन, तर जब शोषितले आफैलाई शोषित हो म तिमी भन्यो भने त्यसले हिस्ट्रीसँग तुलना हुन्छ कि कसले गरे त शोषण, हु मेड अस भन्ने कुरा हुन्छ नि त। अनि उसले आफ्नो हिस्ट्रीसँग उसलाई कनेक्ट गर्छ। अनि हिस्ट्रीसँग कनेक्ट गर्ने आफ्नो उजागर हुन्छ भनेर बाहुनहरूले आफूलाई
उनीहरूलाई उल्टो चाहिँ भिक्टिम सेभी गराइदिन्छन् के ब्राह्मणवादीहरूले, ताकि तिमी दलित हौ, दलितको कारणले गर्दाखेरि तिमी यस्तो भयो, आरक्षणको कारणले यस्तो भयो भनेर उल्टो उनीहरूलाई भिक्टिम सेभिङ भनेको भिक्टिमलाई नै ब्लेमिङ गरिदिने के त्यो खालको गर्छन्। अनि त्यसले गर्दा के हुन्छ उसमा अनि सेन्चुरिज अफ डिस्क्रिमिनेसन हेभ लेड मेनी दलिट्स टु इन्टरनलाइज दिस लो एक्सपेक्टेसन भनेको उनीहरूले त्यो एकदम लो उनीहरूमा एकदम लो एक्सपेक्टेसन उनीहरूलाई इन्टरलाइज गरिदिने हो कि भनेको वेन सोसाइटी कन्सिस्टेन्टली उनीहरूलाई डिनाइ गर्ने हो कि उनीहरूले सकभर जस्तो इग्नोर गरिदिने, डिनाइ गरिदिने। अनि त्यसले गर्दा के हुन्छ भने उनीहरूमा आत्मविश्वास टुट्छ के। अनि आत्मविश्वास टुट्यो भने के हुन्छ उनीहरूको पोटेन्सियल जुन हो त्यो घटेर जान्छ कि। अनि उनीहरू के हुन्छ उनीहरूको लिमिटेसन हुन्छ कि उनीहरूको मोटिभेसन घट्छ अनि रिस्क टेकिङ पनि उनीहरूको घट्छ अनि सेल्फ स्टिम आत्मसम्मान पनि घट्छ। अनि त्यसले विच इज द एक्ज्याक्ट अपोजिसन अफ वाट द पिग्मेलियन इफेक्ट प्रमोट्स भनेको पोजिटिभ पिग्मेलियन इफेक्टले जुन कुरा प्रमोट गर्छ त्यसको ठ्याक्कै उल्टो चाहिँ रिभर्स पिग्मेलियन इफेक्ट गर्ने गर्छ। त्यसले गर्दा दलित र महिलाहरूलाई ध्वस्त, जनजातिहरूलाई यिनीहरूलाई बाहुनहरूले ध्वस्तै ब्राह्मणवादीहरूले साउथ एसियन कन्टेस्टमा कास्टको हिसाबले यसरी ध्वस्त पार्ने गरिन्छ कि। तर अब यसको ट्रिटमेन्ट के हो त भने जस्तो टिचर अम्बेडकर, अब यसको ट्रिटमेन्टको मोडालिटीको बारेमा म थोरै अम्बेडकर, ग्राम्सी र फेननको थोरै म तुलना गर्न चाहन्छु होइन। अब यसमा के हुन्छ भने अफर्म दलित आइडेन्टिटीलाई ओन गर्ने हो कि। उनीहरूले जब ओन गर्छ, जस्तो भनौँ न अब जस्तो चन्द्रशेखर आजादले जब द ग्रेट चमार भन्न थाल्यो त्यसपछि के भयो बाहुनहरू वरिपरिका मान्छे फायर भयो क्या उसँग। जस्तो पन्जाबमा के हुन्छ द ग्रेट चमार भनेर पुरा कारमा लेखिरहन्छ कि उनीहरूले। जबकि यसमा के हुन्छ भने जस्तो पहिला मधेसी भन्दाखेरि बहुत रिसाउँथे, अहिले उनीहरूले आफै मधेसी भनेर क्लेम गर्दाखेरि होइन पहाडीहरूलाई पुरा चुर्न लाग्छ। जस्तो पहिला थारू भन्थे उनीहरूले अब आफै थारू लेख्न थाले भने के भने जब अप्रेस्डले आफैले आफूलाई आइडेन्टिटीलाई ओन गर्छ नि, अफर्म गर्छ, तब त्यसको मिनिङै बदलिन्छ के खास होइन। उसले जब अफर्म गर्छ, उसले जब ओन गर्छ आइडेन्टिटीलाई, जब उसले होइन दलित भन्ने बित्तिकै के हुन्छ उसले म दलितको बारेमा 8-10वटा मैले पोइन्टहरू लेखेर राखेको छु, म कुनै दिन त्यसलाई प्रेजेन्ट गरौँला होइन। दलित भनेको के हो भन्ने कुराहरूमा जब उसले हिस्ट्रीसँग जब उसले दाँच्छ तब गर्व गर्छ। उसले दलितको लडाकु हो नि त, उता श्रमजीवी वर्ग हो नि त होइन। कसले बनायो हामीलाई दलित? तिनीहरूले बनायो, तिनको विरुद्ध लडा भयो। किनकि आफू माथि लडाइँ हुन्छ भनेर उनीहरूलाई नै त्यस्तो खालको गर्छन्। त्यही अफर्म दलित identity and potential like Ambedkar education initiates can produce a Pygmalion style turn around by empowering individual through belief and support हैन त्यस्तो खालको। अनि सिस्टमिक हिन्डरेन्स कुराहरू हुन्छ, जस्तो सिस्टमिक हिन्डरेन्सले पनि दलितहरूलाई पिग्मेलियन इफेक्टमा नेगेटिभ पिग्मेलियन इफेक्टमा पर्छ। जस्तो के हुन्छ कास्ट सिस्टमले के गर्छ, कास्ट सिस्टम स्ट्रक्चर इटसेल्फ इज a structure designed to suppress the Pygmalion effect of Dalit. Even when Dalit exceeds expectation, society often denies to resist their success. भनेको के गर्छ, जब दलितहरू सफल हुन थाल्छन्, सामाजिक रूपमा उनीहरू एकदम हैन राम्रो हुन थाल्छन्, तब के गर्छ यो कास्ट सिस्टमको जुन सिस्टम छ ब्राह्मणवादी मनुवादी सिस्टमले उनीहरूलाई डिनाइ गर्छ के त्यो चिजलाई थ्रु एक्सक्लुजन गर्ने। अनि टोकेनिजम कोही मान्छेलाई टिपेर लगाएर राख्दिने, अनि ओ एउटा भन्छ जस्तो काले राईलाई देखाइदियो पुरा जनजातिलाई लपेट्यो होइन। अनि भगत सर्वजितलाई भन्यो सबैलाई टोकनिजमको रूपमा युज गरेर अरूलाई गुलाम बनाउने गर्छन्। त्यतिले भएन भने अनि उनलाई मारपिटमा उत्रिन्छन्, भाइलेन्स गर्ने गर्छन्। दिस इफेक्ट वाट ग्राम्सी वुड कल हेजेमनी कन्ट्रोल भन्छन् ग्राम्सीले यसलाई, वेयर डोमिनेन्ट ग्रुप्स प्रिजर्भ देयर पावर बाई डिक्टेटिङ हु गेट्स टु राइट्स होइन। त्यो कुराहरू गर्छन् उनीहरूले। ग्राम्सीले के भन्छन् यसलाई हेजेमनी कन्ट्रोल भन्छन्। अनि एजुकेसनल स्पेसहरू जस्तो दलित स्टुडेन्ट्स इन अ सपोर्टिभ एक्सपेक्टेसन रिच इन्भाइरोमेन्ट मे ब्रेक कास्ट स्टेरियोटाइप भनेको दलित स्टुडेन्टहरूलाई अलिक पोजिटिभ। जस्तो अमेरिकामा के छ, अमेरिकामा क्रिटिकल रेस थ्योरी पढाउँछन् कि क्रिटिकल रेस थ्योरी पढाएपछि बच्चा उसको जस्तो उसको साथीहरू होइन छिमेकीहरू समाज पनि कस्तो खालको डेभलप भयो भने यार यिनीहरूलाई हिस्टोरिकल्ली यिनीहरूलाई दबाएर राखिएको हो, त्यस कारणले
हाम्रो पनि ड्युटी हो कि यिनीहरूलाई मद्दत गर्नुपर्छ। त्यो पोजिटिभ पिग्मेलियन इफेक्ट हो कि यहाँ के छ, बाहुनहरू दलितकोलाई एक्सेप्ट नै गर्दैनन् के। हामी पहिलो कुरा त उनीहरूलाई समाजमा छुवाछुत थियो भन्ने कुरा नै उनीहरूले एक्सेप्ट गर्दैनन्। कहिले अङ्ग्रेजले गरेको भन्छन्, कहिले मुसलमानले गर्दा ल्याएको हो, कहिले चाहिँ भारतको संविधानले गर्दाखेरि चाहिँ यो ल्याएको हो भनेर उनीहरूले भन्छन्, ताकि एक्सेप्ट नै गर्दैन। त्यस्तो एरोगेन्स, इन्फिनिटी अफ एरोगेन्स देखाउँछन् कि अनि यहाँ केही राम्रो कुरा गर्न थाल्यो भने अब त्यही महिलालाई पनि डलरे फलरे अब यस्तो खालको तरिकाले उनीहरूले चाहिँ उनीहरूको चाहिँ पोजिटिभ पिग्मेलियन इफेक्टलाई इग्नोर गर्ने गर्छन् कि। त्यसले गर्दा के हुन्छ, अब त्यस कारणले गर्दा रेडिकल सोसियल एन्ड साइकोलोजिकल रिफर्मको कुराहरू गर्न जरुरी छ भन्ने कुरा होइन, यो कुरा देखिन्छ। त्यो भनेको ठ्याक्कै के हो त भने होइन, अब म लास्ट तपाईँलाई एउटा चिज देखाउन चाहन्छु होइन, धेरै नतन्कारै होइन। अब अब लास्टमा हामी पिग्मेलियन इफेक्टलाई कसरी ट्रिट गर्ने भनेपछि पिग्मेलियन इफेक्टलाई दलित इफेक्ट एन्ड दलित, जनजाति, शूद्र, महिला सबैको बारेमा मैले अब अम्बेडकर, ग्राम्सी र फ्यानन यी तीनटा जुन फिलोसफरहरू छन्, तीनटाको फिलोसफरमा हामीले हेर्न सक्छौँ। यसमा के हुन्छ भने ब्रेकिङ द स्क्रिप्ट अफ लो एक्सपेक्टेसन भनेको जो लो एक्सपेक्टेसन राख्ने जुन स्पिरिट हुन्छ त्यसलाई ब्रेक गर्ने। जस्तो अम्बेडकर अन्डरस्टुड द्याट कास्ट इज नट जस्ट अ सोसियल हायरकी भनेको, कास्ट जस्ट नट अ सोसियल हायरकी, यो सोसियल हायरकी मात्रै होइन, यो साइकोलोजिकल एन्ड मोरल अर्डर इन्फोर्स थ्रु रिलिजन भनेको साइकोलोजिकल एन्ड मोरल अर्डर पनि यसले तयार गर्ने गर्छ, त्यो थ्रु रिलिजन, ट्रेडिसन एन्ड एभ्रिडे सोसियल बिहेभियर त्यसरी तयार गर्छ। त्यस कारणले गर्दा द कास्ट सिस्टम डिनाइज दलित होइन, कास्ट सिस्टमले दलितलाई डिनाइ गर्छ र उसको पोसिबिलिटी अफ बिङ एज क्यापेबल भनेको ऊ चाहिँ क्यापेबल छ भन्ने कुरा नै डिनाइ गर्छ। र त्यही कुरा बाहुनहरूमा बढी छ र उनीहरूले दलितहरूलाई क्यापेबल हुन्छन्, राम्रो हुन्छन् भनेरै उनीहरूले कहिले पनि प्रेजेन्ट गर्दैनन्। सिरियलहरूमा, फिल्महरूमा एकदमै नराम्रो तरिकाले प्रेजेन्ट गर्ने, दयाको पात्र, छिछि र दूरको पात्र त्यसरी प्रेजेन्ट गरिन्छ कि दलित भन्ने बित्तिकै राम्रो लुगा नलगाउने, राम्रोसँग खानु नजान्ने, बोल्नु नजान्ने, कसैले राम्रो बोल्यो भने ओहो यार तिमी त दलित जस्तो छैनौ भनिदिने, कोही राम्रो दलित केटी देख्यो भने यो त दलित जस्तो छैन यार, बाहुनी जस्तै छ यार भनिदिने। त्यो के हो, उसको पोजिटिभ पिग्मेलियन इफेक्टलाई उसलाई ध्वस्त पारिदिएको हो के। त्यस कारणले अम्बेडकरले के भन्छन् भने अम्बेडकर इन्सिस्टेड अन एजुकेसन, जस्तो एजुकेसन, एजिटेसन, अर्गनाइजेसन भनेको तपाईँ हाम्रो त्यहाँ स्लोगनमा पनि देख्न सक्नुहुन्छ। त्यसमा एजुकेट होइन, एजिटेट, अर्गनाइज एन्ड रिभोल्ट, जुन अम्बेडकरले त्यो कुरालाई फोकस गर्छन्। त्यो ट्रान्सफर्मेटिभ प्रोसेसको बारेमा त्यसरी फोकस गर्छन्। र टुल्स टु रिभर्स द इन्टरनलाइज इन्फेरिटी भनेको त्यसरी चाहिँ उनले त्यो टुल्सको रूपमा उसलाई, जस्तो हामी तपाईँ यहाँ तल देख्नुहुन्छ एजुकेट, एजिटेट, अर्गनाइज एन्ड रिभोल्ट, यो अम्बेडकरकै स्लोगन हो कि। त्यो अम्बेडकरले त्यसरी उनले एउटा यो प्रोसेसलाई चाहिँ नि उनले यसलाई सरी होइन, अनि त्यसरी चाहिँ उनले अम्बेडकरले यसलाई इन्डोर्स गर्ने गर्छन्। अनि त्यसरी हिज लाइफ इट सेल्फ इज अ पिग्मेलियन स्टोरी होइन। उनको त अम्बेडकरको त पोजिटिभ पिग्मेलियन इफेक्ट, जस्तो उनले जहिले पनि वेल ड्रेसअप गर्ने कारण पनि त्यही हो कि दलितहरूले चाहिँ के छ, गान्धीले जसरी अब नाङ्गै हिँड्ने गर्छन् तर अम्बेडकरले त्यो गर्दैनन्, किनभने उनले दलितहरूमा एउटा पोजिटिभ पिग्मेलियन इफेक्ट ल्याउन खोजेको हो कि दलित सुड फिल प्राउड होइन, राम्रोसँग खाने, राम्रोसँग नहुने, एकदम त्यो तरिकाले उनले इन्सपायर गर्न, त्यो पोजिटिभ पिग्मेलियन इफेक्टलाई इन्सपायर गर्नलाई उनले त्यो चिज गरेका हुन् कि। अ दलित बोय रेज अन्डर अप्रेसन who due to few mentors and his own inner belief challenge the entire caste order भन्नाले दलित बोयले चाहिँ अनि जो अपरेसनमा छ मेन्टरहरू जस्तो होइन, र आफूलाई विश्वास गर्ने र आफ्नो आइडोलगहरू, हिस्ट्रीको आइडोलगहरू जस्तै बुद्ध होइन, अम्बेडकर, कबीर होइन, पेरियार, फुले, साउजी महाराज, काशीरामदेखि लिएर होइन, यो त्यो टाइपको चाहिँ
हिस्ट्रीमा आफूसँग भएको रोल मोडलहरूलाई जस्तो भनौँ न अब के भीमा कोरेगाउँको युद्ध भयो होइन, पेसवाङलाई ध्वस्त पारेको नि त होइन, त्यसले गर्व फिल गराउँछ नि त। त्यस कारणले त्यसले इनर बिलिभ फिल गराउँछ र आफ्नो आइडलरसँग जब आफूलाई कोअर्डिनेट गर्छ तब उसले आफ्नो इतिहाससँग गर्व गर्छ कि। अनि हि बिलिभ इन वान वर्थ एज अ रिभोल्युसनरी एक्ट होइन, उसले त्यसपछि आफूलाई एउटा क्रान्तिकारी महसुस गर्छ र बिकज इट सबभर्ट्स द ब्राह्मणिकल एक्सपेक्टेसन अफ दलित सबअर्डिनेसन भनेको उसले त्यसपछि ब्राह्मणले जसरी सरी छिछि र दूर दूरको जुन खालको सबअर्डिनेसन छ त्योबाट उनीहरूले त्यसलाई त्यो एक्सपेक्टेसनबाटलाई ध्वस्त पार्ने गर्छन्, साइकोलोजिकल्ली उनीहरूले काउन्टर गर्ने गर्छन्। त्यस कारणले अम्बेडकर अन्डरस्टुड द्याट सोसियल अपलिपमेन्ट बिगिन्स विथ इन्टेलेक्चुअल एन्ड मोरल अपलिपमेन्ट भनेको बौद्धिक र नैतिक जब विकास हुन्छ त्यसले गर्दा उनीहरूको मानसिक विकास हुँदै गएर त्यसले पोजिटिभ पिगमेन्ट इफेक्टले के गर्छ, उनीहरूलाई मानसिक रूपमा गुलाम हुनुबाट रोक्छ र उनीहरूलाई मानसिक रूपमा स्वतन्त्र बनाउँछ भन्ने चाहिँ डक्टर अम्बेडकरको भनाइ थियो। त्यस्तै एन्टिनो ग्राम्सीले के भन्छन् भने दुईटा कुरा गर्छ, वार अफ पोजिसन एन्ड वार अफ म्यानुभर भन्ने छ कि होइन। जस्तो वार अफ पोजिसन एन्ड वार अफ म्यानुभर, यसमा कल्चरल हेजेमनीको कुराहरू गर्छन् कि ग्राम्सीले के भन्छन् भने ग्राम्सीज आइडिया अफ कल्चरल हेजेमनी एक्सप्लेन्स हाउ डोमिनेन्ट क्लासेस मेन्टेन पावर नट जस्ट थ्रु फोर्स बट थ्रु सेपिङ वाट इज सिन एज नर्मल इन्टेलिजेन्ट एन्ड वर्थी भनेको जो डोमिनेन्ट क्लास हो, डोमिनेन्ट क्लास या कास्ट जो हुन्छ त्यसले चाहिँ के गर्छ आफ्नो जो फोर्सबाट मात्रै भनेको के हुन्छ भने ग्राम्सीले दुईटा कुरा गर्छन् कि जस्तो एउटा चाहिँ सिभिल सोसाइटी अर्को पोलिटिकल सोसाइटी हुन्छ भन्छन् कि उनले। पोलिटिकल सोसाइटीले चाहिँ जस्तो होइन, जस्तो अब सरकार भयो, पुलिस फोर्स, आर्मी, यिनीहरूले फोर्स प्रयोग गर्छन् र कन्ट्रोल गर्छन् र त्यो सकेन भने जस्तै के गर्छन् धर्मको होइन, जस्तो लियो एल्थिसीको आइडियोलोजिकल एपरेटसहरू होइन प्रयोग गरेर, जस्तो भनेको आइडियोलोजिकल एपरेटसमा जस्तो आरएसएसहरू भए, बजरङ दल होइन, यिनी जुन धर्म कर्म गर्ने खालका जुन विभिन्न सङ्घ संस्थाहरू छन्, पुराण लाउँछन्, वेद लाउँछन्, दुनियाँ चिज गर्छन्, त्यसले के गर्छ मान्छेहरूमा त्यसले आफ्नो आइडियोलोजिकल एन्ड कल्चरल हेजेमनी जुन क्रिएट गर्छ त्यो कल्चरल हेजेमनीले के गर्छ सिभिल सोसाइटीलाई कन्ट्रोल गर्छ। अनि सिभिल सोसाइटीले डाइरेक्टली इन्डाइरेक्टली फेरि के गर्छ आफ्नै कास्ट र क्लासलाई फेरि त्यसले फेरि उताबाट सपोर्ट गर्ने गर्छ कि। त्यस कारणले गर्दा उनीहरूले दुई तरिकाले चाहिँ सोसाइटीलाई कन्ट्रोल गर्छ, एउटा सिभिल सोसाइटीबाट एउटा पोलिटिकल सोसाइटीबाट भन्ने चाहिँ ग्राम्सीको भनाइ हुन्छ। त्यसले गर्दाखेरि उनको भनाइ चाहिँ के हुन्छ भने दलित्स एन्ड भिक्टिम्स अफ हेजेमेनिकल कल्चर द्याट मेक्स देयर अपरेसन सिम्स नेचुरल एन्ड देयर इन्फेरिटी सिम्स इनहेरिटेन्ट। अनि त्यसले गर्दा के हुन्छ भने जो खालको यो ब्राह्मणवादी भ्यालु सिस्टम बोकेका मान्छेहरू या यिनीहरूले के गर्छ भने हेजेमेनिक कल्चर मार्फत यसलाई इन्फेरियर पनि फिल गराउँछन् र त्यसलाई पुस्तौँ पुस्ता कन्टिन्यू गर्नमा चाहिँ सफल हुन्छन् कि। त्यस कारणले ग्राम्सी एम्फसाइज द्याट निड फर अ काउन्टर हेजेमेनिक न्यारेटिभ भनेको काउन्टर, डक्टर अम्बेडकरले के भन्छन् काउन्टर रिभोल्युसनको कुराहरू गर्छ, काउन्टर कल्चरल रिभोल्युसनको कुराहरू गर्छन् कि। त्यस अम्बेडकर र उसको कुनै दिन हामीले हेरौँ होइन सिमिल्यारिटीहरू हेर्न सक्छौँ ग्राम्सी र अम्बेडकरको पनि होइन, त्यो चिजहरू हामी पाउन सक्छौँ। त्यस्तै गरेर के भन्छन् ग्राम्सीले वे अफ रिफ्रेमिङ दलित आइडेन्टिटी विथ प्राइड डिग्निटी एन्ड रिभोल्युसनरी पोटेन्सियल। जस्तो ग्राम्सीको चिजलाई हामीले साउथ एसियन कन्टेक्स्टमा यसरी हेर्न सक्छौँ कि त्यो कल्चरल हेजेमनीलाई ब्रेक गर्नलाई होइन काउन्टर रिभोल्युसन जुन डेभलप गर्छ त्यसले के गर्छ दलितलाई प्राइड डिग्निटी एन्ड रिभोल्युसनरी पोटेन्सियललाई आइडेन्टिफाई गर्ने गर्छ। त्यो कसरी गर्ने त्यो ग्राम्सीले के भन्छन् एउटा अर्ग्यानिक इन्टेलेक्चुअल हुन्छ, एउटा ट्रेडिसनल इन्टेलेक्चुअलहरू हुन्छन्। जस्तो ट्रेडिसनल इन्टेलेक्चुअलहरूमा को पर्छन्, ट्रेडिसनलमा चाहिँ तपाईँको जस्तो सुरेन्द्र केसीहरू होइन या अरू युवराज के छन् अर्को के भन्छ एउटा छ नि तपाईँको के अरे त्यो महानदी न्यायाधिवक्ता भएको कि तिनीहरू भए भीमार्जुनहरू यिनीहरू भनौँ न सबै यिनीहरू के गर्छन् ट्रेडिसनल कुराहरू जुन दक्षिणपन्थी धारमा छन् तिनीहरू ट्रेडिसनल इन्टेलेक्चुअलहरू। अब अर्ग्यानिक इन्टेलेक्चुअलहरू के हुन्छन् जस्तो अम्बेडकरहरू भए यिनीहरू के हुन् अर्ग्यानिक इन्टेलेक्चुअलहरू, यिनीहरूले समाजलाई काउन्टर गर्ने गर्छन् कि जहिले पनि होइन।
अब नेपालका बाहुनहरूलाई खुलेर मैले अर्ग्यानिक इन्टेलेक्चुअल चाहिँ ठ्याक्कै भन्न सक्दैन कि किनभने यिनीहरू जब कास्टको मामला आउँछन्, जब यिनीहरूको चाहिँ कास्ट र क्लास के अरे आफ्नो इन्ट्रेस्ट जोडिन्छ, तब यिनीहरू साइलेन्ट भइहाल्छन् के। यिनीहरू जहिले पनि पुँजीवादलाई त यिनीहरूले खरोखोटी सुनाउँछन्, तर ब्राह्मणवाद बारेमा चुप्पी साध्ने गर्छन्। त्यस कारणले म यिनीहरूलाई खुलेर अर्ग्यानिक इन्टेलेक्चुअल मान्दैन कि। जस्तो इन्डियामा 2-3टा अहिले लेटेस्ट पनि, जस्तो एकजना राजु पारलकर भन्ने छन्, महाराष्ट्रका हुन्। आइ एम सो फ्यान अफ हिम के, होइन। ब्राह्मण नै हो तर खुलेर चाहिँ तपाईँको ध्वस्तै पारेर बोल्छन् के उनीहरू। अर्को एउटा पनि छन्, कस्तो नाम नआएको के, उनी चाहिँ खास गान्धीवादी हुन्। नाम ठ्याक्कै मलाई सरी है आएन। म तिनलाई पनि मान्छु कि, होइन। उनले कुनै पनि चिजलाई एकदम त्यो भएर बोल्दैनन् कि। अहिले पनि भ्रमणमा छन्, अहिले होइन, हिँडिरहेका छन् ठाउँ ठाउँमा आफ्नो, होइन, त्यो यात्रा गरिरहेका छन्। सेतो दारी छ, उनी झारखण्डमा बस्छन्। सबै त नाम ठ्याक्कै याद आएन कि। उनी आदिवासीको लागि काम गर्छन्, तर उनी ब्राह्मण हुन्। तर उनी ब्राह्मण व्यवस्थाको एकदमै ब्राह्मणवाद र पुँजीवादलाई खरो उनी विरोधी हुन्। त्यस कारण दे आर अर्ग्यानिक इन्टेलेक्चुअल्स। अब अर्को फ्रेन्च फेननले के भन्छन् भने यिनले कोलोनाइजेसनले गर्दाखेरि चाहिँ उनीहरू जस्तो ब्ल्याकहरूमा चाहिँ अपरेसन भएको हो भन्ने मान्छन् के। अनि कोलोनाइजले के गर्छ, कोलोनाइजेसनले के गर्छ, इन्टरनाइज द गेज अफ अपरेसन, होइन। फिलिङ इन्फेरिटी बनाउँछ, असेम्ड बनाउँछ र डुम अफ फेलियर भनेको तल्लो दर्जाको नागरिक ब्ल्याकलाई बनाए जस्तै दलितलाई पनि ब्राह्मणिकल पेट्रियार्की र ब्राह्मणिकल कास्ट सिस्टमले गर्दा यो खालको इपिस्टेमिक भाइलेन्स बनाउँछ भन्ने कुरामा उनले त्यो कुराहरू गर्छन्। त्यसपछि फेननले के भन्छन् भने फेननले के भन्छन् भने लाइक द कोलोनाइज ब्ल्याक बोय, दलित बोय इज भ्युड एज इम्प्युरिटी, डर्टी एन्ड सबह्युमन। भनेको के भने फेननको अनुसार हामीले साउथ एसियामा हेर्नु खोज्यो भने के हुन्छ, जसरी ब्ल्याकलाई के गरिन्छ एकदम इम्प्योर भनेको अशुद्ध, घिनलाग्दो, सेकेन्ड क्लास मान्छे हेरिन्छ, त्यस्तै गरेर दलित शूद्रहरूलाई, जनजातिहरूलाई त्यसरी हेर्ने गरिन्छ। महिलाहरूलाई सबह्युमन हुन्, यिनीहरू सेकेन्ड क्लास मान्छेहरू हुन्। त्यस्तो खालको एउटा जुन कोलोनाइज सिस्टमले ब्ल्याकलाई बनायो, होइन, इम्पेरियलिजम र कोलोनाइजेसनले, त्यस्तै गरेर दलितलाई चाहिँ कास्ट सिस्टम, ब्राह्मणवादी सिस्टम र मनवादी सिस्टमले यस्तो खालको बनाएको छ। त्यस कारणले फेनन रुट से द्याट दलित मस्ट रिक्लेम देयर आइडेन्टिटी। त्यस कारण फेननको पनि भनाइ के छ भने जसरी ब्ल्याकले चाहिँ के गरे, रिक्लेम देयर आइडेन्टिटी भनेको अघि मैले भने नि ब्ल्याक इज ब्युटिफुल भनेर उनीहरूले क्लेम गरे, होइन। त्यस्तै गरेर दलितले पनि साउथ एसियन कन्ट्रिजमा के छ, दलित इज पावरफुल, किनभने दे आर श्रमजीवी वर्ग, विध्वंस, पेसवाईको त्यस्तो खतरनाक शासनमा पनि उनीहरूले लडेर जितेका मान्छे हुन्। दे आर पावरफुल, होइन। जमा रेजिमेन्टका कुराहरू आउँछन्, विभिन्न खालको उनीहरूको भीमा कोरेगाउँ युद्ध सबैभन्दा खतरनाक युद्ध, दलित भर्सेस ब्राह्मण, पेसवाई ब्राह्मण, होइन। 28,000 पेसवाईका शासनलाई 500 दलितले ध्वस्त पारेका हुन्। त्यस कारणले के, रिक्लेम द आइडेन्टिटी थ्रु रप्चर, रिभोल्ट एन्ड रिकन्स्ट्रक्सन अफ द सेल्फ एन्ड रियल साइकोलोजिकल लिबरेसन। त्यसलाई नै उनले के भने रियल साइकोलोजिकल लिबरेसन ह्यापन्स व्हेन द इन्टरनाइज लो एक्सपेक्टेसन इज रिजेक्टेड। भनेको जब भित्र रहेको चिज, जुन आफूमा भएको इन्फेरिटी कम्प्लेक्स जुन छ, त्यसलाई चाहिँ निकाल्न दियो, फालिदेऊ, मानसिक रूपमा गुलामी फालिदेऊ। त्यसरी नै अगाडि बढ्यो भने बल्ल रेडिकल डिकोलोनाइजेसन अफ द माइन्ड, होइन, रेडिकल डिकोलोनाइजेसन अफ द माइन्ड हुन्छ। र त्यसले के गर्छ, दलित सेन्ट्रिक पिग्मेलियन मोडेल तयार गर्छ, होइन। त्यसले दलित सेन्ट्रिक पिग्मेलियन मोडेल तयार गर्छ र त्यसैले चाहिँ के गर्छ, स्वतन्त्र रूपमा अगाडि बढाउँछ भन्ने हो। अब हामी यसलाई लेक्चरलाई कन्क्लुसिभली, अब लामो भयो, होइन, तर यो चाहिँ के हो भने किन जानी अब लामो भए पनि मैले यसलाई कन्टिन्यू गर्नु कारण के हो भने यो हामीले एउटा बेस बनाइरहेका छौँ कि। जस्तो कुनै मान्छेले यो घटनालाई भोलि हेर्न खोज्यो भने चाहिँ नि कसरी हेर्छ त, होइन। जस्तो यो भाइको घटनालाई या भोलि आदिवासी महिला शूद्रहरूलाई जसरी ध्वस्त भइरहेका छन् त्यो घटनालाई कसरी हेर्ने त भन्ने कुरा हामीले एउटा साइकोलोजिकल, सोसियल, समाजशास्त्र दृष्टिकोणबाट, मनोवैज्ञानिक दृष्टिकोणबाट हामीले यसलाई हेर्दाखेरि, होइन, यो एउटा रेकर्ड होस्, होइन। 2 घन्टा भयो, सायद मैले अब यसलाई क्वेसनहरू त लिन सक्दैन होला,
होइन लगभग तर मैले आज जुन प्रेजेन्ट गरेँ सायद राम्रोसँग सुन्नुभयो, यसलाई सेयर गर्नुभयो भने होइन, यसलाई तपाईँले गाउँ गाउँसम्म होइन हरेक मान्छेले कि यसलाई रिसर्च बेसमा जाउँ हामी सबैजना होइन। हामीले योमा मैले भनेको चिज हुनुपर्छ फल्नु यो भन्दा पनि हामी को प्रोडक्सन अफ नलेज, मैले सुरुदेखि भनिरहेको छु, हामी एउटा सामाजिक एउटा को प्रोडक्सन अफ नलेजको सिस्टममा छौँ। हामीले कसैप्रति बायस हुनु जरुरी छैन। हामी प्योर प्राइमेरी सोर्समा फोकस गर्नेवाला छौँ, डिबेटमा होस् चाहे हाम्रो प्रेजेन्टेसनमा होस् होइन, ताकि हाम्रो उद्देश्य भनेको कसैलाई सानो बनाउनु, हिंताबोध पैदा गर्नु बिल्कुलै होइन। हाम्रो उद्देश्य भनेको 21औं शताब्दीको रोबोटिक एआईको जमानामा हिजो हामी कुवाको बेहुगति थियौँ ठिक छ, तर अब सोसाइटल रेट बढ्नेवाला छ, बिल्कुल बढ्छ, सोसाइटल रेट बढ्छ होइन। अनि जस्तो कल्चरल इन्डस्ट्री भन्ने मैले त्यतिर जान पाइनँ आज, जुन खालको कल्चरल इन्डस्ट्रीको कन्सेप्ट छ यसमा के हुन्छ भने अब यो एडर्नको एउटा होइन कल्चरल इन्डस्ट्री भन्ने किताब छ कि होइन, त्यसमा के हुन्छ भने उसले जस्तो सिरियलहरू फिल्महरूले मान्छेहरूलाई दिमागमा कसरी भुसा ठुस्छ र त्यो भुसाले मान्छेलाई कसरी जोम्बी बनाउँछ र मार्न मर्नमा उद्युत बनाउँछ कि, र इमोसनल भएर मान्छे क्रिटिकल नभएर इमोसनल हुन्छ र मान्छेले मार्नको लागि आफ्नै बाबामा मार्न पनि तयार हुन्छ कि, त्यो कन्डिसनमा हामीलाई चाहिँ सोसियल मिडियाले बनाउनेवाला छ। त्यस कारणले हामीले यसलाई हरेक मान्छेमा छलफल गर्न जरुरी छ होइन। त्यस कारण तब हामी बिल्कुल यी चिजहरूलाई हामीले एउटा बहसको विषय बनाएनौँ भने होइन, हामीलाई उनीहरूले के दलितहरूलाई बिचारा के छ भने दलितहरूलाई बढी इङ्गेज गराइदिइरहन् कि उनीहरूलाई छुवाछुतबाट मुक्त कुरा गरिदियो भने कोही थोरै बाहुनले गर्यो भने मक्ख परिहाल्छन् कि, उनीहरू इङ्गेज, उनीहरूलाई एकदम चिप लेभलमा इङ्गेज गराइदिइरहन् कि उनीहरूले होइन। उनीहरू त्यो भनेको के हो भने रिएक्सनरी टाइपको आन्दोलन हो कि त्यो भनेको त्यसले त्यो खासै प्रतिपादक हुँदैन कि। जब आफ्नो लेभलबाट जब उनीहरूले तयार गर्छन् नि होइन, जब आफ्नो लेभलबाट उनीहरूले तयार गर्नेछन् तब बल्ल उनीहरूको चाहिँ सुरु हुन्छ, उनीहरूको त्यो दिनबाट उनीहरूको खेल बल्ल सुरु हुनेवाला छ कि। भनेको के, त्यो भनेको के हो भने जब दलितहरूले चाहिँ नि होइन आवाज गएन के जब दलितहरूले होइन हेलो, जब दलितहरूको चाहिँ त्यो लेभलको चाहिँ कुराहरू अगाडि बढ्छ नि तब चाहिँ बल्ल यसमा परिवर्तन हुने सम्भावनाहरू हुन्छ कि। त्यस कारणले हामीले के कुरा बुझ्नु जरुरी छ भने यी चिजहरूलाई यो केवल ऊ मात्रै होइनन् कि, यसमा दलितहरूको धेरै चिजहरू छ जो दलितहरूले परिवर्तन गर्न सक्ने स्थितिमा हुन्छ होइन। यस्ता भाइहरू जुन छन् होइन, जुन जनजाति आदिवासी दलितका, यिनीहरूलाई अझै जोम्बी बनाइन्छ, मान्छे मार्न मर्न ङ्यारगार गर्नु, किन इमोसनल मान्छेहरूलाई बगाउनु, पानी इमोसनल भनेको पानी जस्तै हो इमोसनल मान्छेहरू, तिनीहरूलाई जसरी पनि बगाउ गर्नुहुन्छ, दलितभित्रैका मान्छेले पनि युज गरिरहेको हुन्छन् सक्छन्। त्यो राइट रङ छुट्याउन सक्ने क्यापासिटी डेभलप गर्नलाई यी चिजहरू थाहा पाउनुपर्ने हुन्छ। आज मैले तपाईँहरू क्वेसनहरू लिन सकेन, लगभग 2 घन्टा भयो। अब हामी आज यसलाई यही बिट मार्न चाहन्छौँ। हवस् त, फेरि भेटौँला। नमस्ते, बाई बाई। जय विज्ञान, जय संविधान, जय लोकतन्त्र, ब्राह्मणवाद मुर्दाबाद, मनुवाद मुर्दाबाद। हवस् त, धन्यवाद, बाई बाई।